कर्तृवाच्य हो र कर्ता अनुसार त्यो वाक्यका क्रियाका लिङ्ग वचन अनि पुरुष आदर भई कर्ता र क्रियाका बिचमा पदसङ्गति हुन्छ भने त्यसलाई हामी कर्तृवाच्य भन्छौँ जस्तै सिकारीले चरो मार्यो हेर्नुहोस् है यहाँ मार्यो के हो त क्रिया <laughs> हो र यहाँ मार्ने काम गर्ने का मार्ने काम कसले गरेको छ सिकारीले गरेको छ त्यसैले यहाँ के हो त सिकारी चाहिँ कर्ता हो र सिकारीले चरो मार्ने काम गरेको छ भनेर वाक्य बताउनु पर्दाखेरि यो चाहिँ केमा जान्छ कर्तृवाच्यमा जान्छ अर्को छ कर्मवाच्य वाक्यमा कर्म प्रधान हुने कर्तृवाच्यमा चाहिँ कर्ता प्रधान हुन्छ जसले काम गरेको छ त्यो मुख्य रूपमा आउँछ त्यसैले अनि कर्मवाच्यमा चाहिँ के हुन्छ त काम प्रधान हुन्छ यसैमा कर्तृवाच्यमा अर्को छ राम बेसरी हाँस्यौँ हाँस्ने काम गरेको रामको त यहाँ कर्ता हो र यहाँ बेसरी हाँस्ने काम गर्ने रामलाई यहाँ प्रधान बनाएको छ मुख्य रूपमा लिइएको छ त्यसैले राम, राम कर्ता हो र राम बेसरी हाँस्यो भन्ने वाक्य चाहिँ हाम्रो कर्तृवाच्य हुन्छ अब यहाँ के हुन्छ त यदि सिकारीले चरो मार्छ यो वर्तमान कालमा पनि आउन सक्छ सिकारीले चरो मार्यो यो भूतकालको वाक्य भयो र सिकारीले चरो मार्नेछ यो भविष्यकालको वाक्य भयो र यही वर्तमान भूत र भविष्यत कालमा रहेका यिनै यस्तै कर्तृवाच्यहरूलाई नै हामी परिवर्तन गरेर कर्म र भाववाच्य बनाउँछौँ अर्को छ दुई नम्बरमा कर्मवाच्य कर्मवाच्य वाक्यमा कर्म प्रधान हुने कर्म भनेको काम र कर्मका अनुसार त्यो वाक्यले बताउन खोजेको मुख्य रूपमा बताउन खोजेको कामका अनुसार लिङ्ग वचन पुरुष आदर भई कर्म या क्रियाका बिचमा पदसङ्गति हुन्छ भने त्यस्तो वाच्यलाई हामी कर्मवाच्य भन्छौँ जस्तै <laughs> अघि चाहिँ सिकारीले चरो मार्यो कर्तृवाच्य थियो अब यहाँ फेरि के भयो त त्यही सिकारीमा द्वारा अथवा बाट विभक्ति लगाएर मार्यमा यी थपेर मारियो बनाइयो मारियो चाहिँ भूतकालमा थियो त्यसैले यी थपेर मारियो बनाइयो भने त्यो फेरि कर्मवाच्य हुन्छ जस्तै सिकारीद्वारा अथवा सिकारीबाट चरो मारियो यसमा चाहिँ कर्ता लोप पनि गर्न मिल्छ सिकारी नराख्न पनि मिल्छ मात्रै चरो मारियो भन्ने वाक्य आयो पनि त्यो के आयो भने त्यो के हुन्छ त कर्मवाच्यको वाक्य हुन्छ सिकारीले चरो मार्यो कर्तृवाच्य भयो र त्यही कर्तामा सिकारी कर्तामा द्वारा अथवा बाटो विभक्ति जोडेर हामीले क्रियामा यी थपियो भने त्यो के हुन्छ त फेरि कर्मवाच्य हुन जान्छ र सबै कर्तृवाच्यहरूको कर्मवाच्य बन्छ कर्मवाच्य र भाववाच्य बनाउन मिल्छ तर के हुन्छ त फेरि क्रियाहरू त्यहाँ सकर्मक क्रिया र अकर्मक क्रिया भन्ने दुईवटा क्रिया आउँछ सकर्मक क्रिया प्रयोग भएका कर्तृवाच्यको मात्रै कर्मवाच्य बन्छ भने अकर्मक क्रिया प्रयोग भएका कर्तृवाच्यको फेरि भाव भाववाच्य बनाउन सकिन्छ अब यसमा कर्ता अथवा काम गर्ने व्यक् काम गर्नेवालालाई लोप बनाएर पनि गर्न सकिन्छ जस्तै खाजा खाइयो अब रामबाट खाजा खाइयो रामद्वारा खाजा खाइयो पनि हुन्थ्यो तर त्यहाँ कर्ता नराखेर रा, मात्रै खाजा खाइयो मात्रै भन्दाखेरि पनि त्यो कर्मवाच्य हुनसक्छ बाटो भत्काइँदैछ यहाँ के भयो त यो अपूर्ण वर्तमानको वाक्य भयो भत्काइँदैछ बाटो भत्काइँदैछ लाई हामीले डोजरले बाटो भत्काइँदैछ अथवा डोजरद्वारा बाटो भत्काइँदैछ भन्दा पनि त्यो कर्मवाच्य भयो र अगाडिको डोजरद्वारा भन्ने कर्तालाई हटाएर मात्रै बाटो भत्काइँदैछ भन्दा पनि त्यो कर्मवाच्य हुन्छ र कर्मवाच्यमा के हुन्छ त कामको प्रधानता हुने हुँदा काम मुख्य रूपमा हुने हुँदा त्यही भएर अगाडिको कर्तालाई नराख्दा पनि हुन्छ र अर्को छ भाववाच्य वाक्यमा भाव प्रधान हुने कर्तृवाच्यमा चाहिँ कर्ता प्रधान हुन्छ कर्मवाच्यमा काम प्रधान हुन्छ र भाव वाच्यमा चाहिँ के हुन्छ त त्यो वाक्यले बताउन खोजेको अर्थ त्यो वाक्यले दिन खोजेको भाव प्रदान हुन्छ भने त्यो चाहिँ फेरि के हुन्छ त भाव वाच्य हुन्छ जस्तै वाक्यमा भाव प्रधान हुने र क्रियामै अर्थ केन्द्रित रहने वाक्य जसको अर्थ क्रियामै केन्द्रित हुन्छ भने त्यस्तो वाच्यलाई हामी भाव वाच्य भन्छौँ जस्तै रामद्वारा बेसरी हाँसियो अघि राम बेसरी हाँस्यो थियो त्यसलाई हामी के बनाउन मिल्ने रहेछ त त्यसलाई हामी भाववाच्य बनाउन मिल्ने रहेछ किनकि हाँस्नु भनेको हाम्रो अकर्मक क्रिया हो त्यसैले अकर्मक क्रियाको भाववाच्य बन्छ यसरी तपाईँहरूलाई चाहिँ अब यदि सकर्मक र अकर्मक क्रिया छुट्टै रहनु पर्दैन मात्रै अब त्यसलाई त्यसबाट चाहिँ के बनाउने त के बनाउने त भन्ने कुरा हुन्छ त्यसमा चाहिँ सक त्यसलाई हामी हजुरहरूले भाववाच्य अथवा कर्मवाच्य बनाउनु पर्ने हुन्छ यदि त्यो अब कुनलाई कर्मवाच्य बनाउने कुनलाई भाववाच्य बनाउने भन्ने कन्फ्युज हुनुभयो भने चाहिँ के गर्नुहोस् भन्दा त्यो कर्तृवाचेको क्रिया छ नि जस्तो यहाँ हेर्नुहोस् त कर्तृवाच्यमा सिकारीले चरो मार्यो भन्ने छ नि यहाँ यहाँ यो के गर्नुहोस् भन्दाखेरि यो क्रियामा गएर मार्यो क्रिया छ यो क्रियामा गएर हजुरहरूले मन मनै प्रश्न गर्नुहोस् के प्रश्न गर्नुहोस् त भन्दा के अथवा कसलाई भन्ने प्रश्न गर्नुहोस् के मार्यो के मार्यो भन्दाखेरि के उत्तर आयो चरो मार्यो भन्ने उत्तर आयो त्यसैले अब यो मार्यो के रहेछ त सकर्मक क्रिया रहेछ त्यसैले यसको हामी कर्मवाच्य बनाउन सक्यौँ अब फेरि यहाँ हाँस्यौमा जानुहोस् हाँस्यौमा के हाँस्यो भन्दाखेरि उत्तर आएन यदि को हाँस्यो भनेको भए उत्तर आउँथ्यो तर हामीलाई के चाहिएको छ त के र कसलाई भन्ने प्रश्नको उत्तर चाहिएको छ त्यसैले के हाँस्यो भन्दा उत्तर आएन त्यसैले यो के भयो त अकर्मक क्रिया भयो अकर्मक क्रिया भयो हाँस्यो त्यसैले यसको चाहिँ फेरि के हुन्छ त भाव बाच्य भन्छ फेरि के हुन्थ्यो त यहाँ रामले बहिनीलाई बेसरी हँसायो बनाएको भए फेरि त्यो हँसायो चाहिँ के हुन्थ्यो त फेरि सकर्मक क्रिया हुन्थ्यो किनकि कसलाई हँसायो भन्दा बहिनीलाई हँसायो हुन्थ्यो त्यसैले के हुन्छ त के र कसलाई भनेर यदि क्रियामा प्रश्न गर्नुभयो भने के र कसलाईको उत्तर आउँछ भने त्यो सकर्म क्रिया हुन्छ र त्यो सकर्म क्रियाको चाहिँ कर्मवाच्य बन्छ यदि के र कसलाई भनेर प्रश्न गर्दाखेरि तपाईँहरूले त्यहाँ उत्तर भेट्नु भएन उत्तर आएन भने त्यो क्रियामा त्यो चाहिँ अकर्म क्रिया हुन्छ र त्यस्ता अकर्म क्रियाको मात्रै भाववाच्य बन्ने गर्छ त्यसैले यहाँ राम बेसर हाँस्यो अकर्म क्रिया भएको वाक्य हो यसको चाहिँ भाववाच्य बन्छ यसलाई भाववाच्य बनाउँदाखेरि के हुन्छ त कर्तृवाच्य कर्मवाच्य र भाववाच्य बनाउने तरिका एउटै हो हामी कर्तामा द्वारा अथवा बाट विभक्ति लगाउँछौँ र क्रियामा चाहिँ यी थप्छौ रामद्वारा बेसरी हाँसियो यसमा पनि कर्मवाच्यमा जस्तै कर्ता पनि यसमा पनि कर्ता लोप गर्न मिल्छ कर्ता नराख्दा पनि मिल्छ आज आइँदैन यसलाई अगाडि रामद्वारा आज आइँदैन भन्न मिल्थ्यो तर त्यहाँ के गरियो त रामद्वारा हटाएर आज आइँदैन भन्दा पनि के हुन्छ त यो भाववाच्य बन्न जान्छ कर्मवाच्यमा चाहिँ काम प्रमुख हुन्थ्यो भने यसमा चाहिँ त्यो वाक्यले दिन खोजेको अर्थ प्रमुख हुन्छ जस्तै आइँदैन आइँदैन भन्ने कुरा आइँदैन भन्दा मात्रै पनि के हुन्छ त यसमा भाव बाच्यको यसले दिन खोजेको मिनिङ आउँछ यसको यो वाक्यको अर्थ आउँछ त्यसैले आइँदैन आज आइँदैन यो भाववाच्य हो यही बसिन्छ यसमा के हुन सक्थ्यो त यदि कर्ता राख्ने हो भने म मद्वारा यहीँ बसिन्छ अथवा ऊद्वारा यहीँ बसिन्छ त्यस्तो हुन सक्थ्यो तर हामीले त्यहाँ के गर्न सक्छौँ त क्रिया कर्ता प्रयोग नगरिकन पनि भाववाच्य बनाउन सक्छौँ यहीँ बसिन्छ अब यहाँ कसरी कर्तृवाच्यबाट कसरी कर्मवाच्यमा परिवर्तन गर्ने र कर्तृवाच्यलाई कसरी भाववाच्यमा परिवर्तन गर्ने र कर्मलाई कर्तृ र फेरि भावलाई कर्तृवाच्य कसरी बनाउने भन्ने कुराहरू अलिकति आएको छ तपाईँहरूलाई जाँचमा चाहिँ कस्तो प्रश्न आउँछ भने जस्तै राम बेसरी हाँस्योको कर्मवाच्य के हुन्छ भनेर तपाईँहरूलाई तलतिर अप्सनहरू सक्छ त्यसमा चाहिँ सही छुट्याउनु पर्ने हुन्छ त्यस्तो खालको क्वेसनहरू आउँछ यहाँ चाहिँ अब कर्तृवाच्यलाई कर्मवाच्यमा कसरी परिवर्तन गर्ने त भन्दा कर्तृवाच्यको कर्तामा द्वारा अथवा बाट विभक्ति जोड्ने कर्मको लिङ्ग वचन पुरुष अनुसार क्रियापदको रूप बनाउने जस्तै यदि यदि के हुन्छ त यदि कर्तृवाच्यमा अब केटी छ भने केटी मुसुक्का हाँस्य छ भने अब के हुन्छ त त्यो केटी अनुसार यिनीहरूको वचन लिङ्ग पुरुष अनुसार क्रियापदको रूप बनाउनु पर्छ किनकि अब केटा केटो मुसुकका हाँस छ भन्यो भने चाहिँ के बनाउने त केटोद्वारा मुसुकका हाँसिन्छ बनाउने अनि केटाहरू छ भने केटाहरूद्वारा बनाउने किनकि त्यहाँ लिङ्ग वचन र पुरुषसँगै त्यो जुन लिङ्गमा छ जुन वचनमा छ जुन पुरुषमा छ नि कर्तृवाच्य त्यसलाई कर्मवाच्य बनाउँदाखेरि पनि के गर्नुपर्छ त त्यही लिङ्ग त्यही वचन र त्यही पुरुषमा नै परिवर्तन गर्नुपर्छ त्यसलाई रूप फेर्न पाइँदैन यदि मबाट म भात खान्छु भएको छ भने त्यसलाई मद्वारा भात खाइन्छ नै बनाउनु पर्छ मको ठाउँमा अरू प्रयोग गर्न पाइँदैन अनि अर्को छ फेरि कर्तृवाच्यमा आएको क्रियाको धातुमा यी थप्ने लास्ट अन्तिममा गएर के गर्ने त जसरी यहाँ माथि मारियोमा यी थपेर मारियोमा यी थपेर मारियो, मा मारियो, मा, मारियो बनाइएको छ खायोमा यी थपेर खाइयो बनाइएको छ यसरी नै के गर्ने त फेरि क्रियामा चाहिँ यी थप्ने खानु लेख्नु आदि सकर्मक क्रियाको कर्तृवाच्यलाई मात्र कर्मवाच्य बनाउन सकिन्छ मैले कसरी चिन्ने त सकर्मक सकर्मक क्रिया भनेर कसरी चिन्ने त भनेर सिकाइसकेँ हजुरहरूलाई जस्तै के र कसलाई भनेर प्रश्न गर्ने र यदि के र कसलाई भनेर प्रश्न गर्दा त्यो क्रियामा उत्तर आउँछ भने त्यो सकर्मक क्रिया हुन्छ र सकर्मक क्रियाको मात्रै के बन्छ त फेरि कर्मवाच्य बन्छ यहाँ हेर्नुहोस् त खानु के खानु भन्दा दाल खानु भात खानु रोटी खानु नास्ता खानु खाजा खानु उत्तर आउँछ त्यसैले खानु सकर्मक क्रिया रहेछ लेख्नु के लेख्नु त भन्दाखेरि अब कविता लेख्नु कथा लेख्नु चिठी लेख्नु उत्तर आउँछ त्यसैले त्यो लेख्नु पनि के रहेछ त सकर्मक क्रिया रहेछ त्यसैले यस्ता क्रियाको मात्रै के हुन्छ त कर्मवाच्य बन्छ अब यहाँ कर्तृवाच्यलाई कर्मवाच्यमा परिवर्तन गर्ने तरिका हेर्नुहोस् त प्रहरीले चोरलाई समात्यो यो कर्तृवाच्य भयो यसलाई कर्मवाच्य बनाउँदाखेरि के गर्ने त प्रहरी भनेको यहाँ कर्ता हो कर्तामा बाट अथवा द्वारा विभक्ति लाएर प्रहरीद्वारा बनाइने अनि चोरमा लागेको विभक्तिलाई हटाउने चोर मात्रै बनाउने र समात्योमा इ थपेर समातियो बनाइदिने त्यस्तै अब केटी पत्रिकाहरू छ यहाँ हेर्नुहोस् है केटी पत्रिकाहरू पढ्थे यहाँ चाहिँ के आयो लिङ्ग स्त्रीलिङ्ग आयो पत्रिकाहरू बहुवचन पनि आयो माथिल्लोमा चाहिँ एक वचन आएको थियो यहाँ चाहिँ अब केटी पत्रिकाहरू पढ्छे छ अब केटीमा द्वारा विभक्ति लगाएर केटीद्वारा बनाइयो पत्रिकाहरू बहुवचन छ त्यसलाई पत्रिकाहरू नै बनाइयो अनि त्यसपछि उताको पढ्छेमा पर्छे स्त्रीलिङ्गी क्रियापद हो र स्त्रीलिङ्गी क्रियापदमा यी थपेर पढिन्छ बनाइयो यसरी कर्तृवाच्यलाई कर्मवाच्य बनाइयो अब कर्तृवाच्यलाई कर्मवाच्य बनाउन सकिन्छ होइन अब अनि सकर्मक र अकर्मक क्रिया पनि छुट्याउन सक्छ होइन त okay, ओके अब चाहिँ फेरि जान्छौँ हामी कर्तृ कर्तृवाच्यलाई अब भाव वाच्यमा कसरी लैजाने त हामीले यत्रो भेट त कर्तृ कर्तृवाच्यलाई कर्म कर्मवाच्यमा मात्रै लग्यौँ अब भाव वाच्यमा लैजाने कर्तृ कर्तृवाच्यको कर्तामा द्वारा अथवा बाट विभक्ति जोड्ने यसमा पनि सेम हो के गर्ने त कर्तामा द्वारा अथवा बाट विभक्ति जोड्ने क्रियाको रूप कर्ता वा कर्म अनुसार नभएर पुलिङ्ग तृतीय एक वचनमा हुने यसमा फेरि के हुन्छ त क्रियाको रूप चाहिँ कर्ता अथवा कर्म अनुसार हुँदैन के अनुसार हुन्छ त पुलिङ्ग तृतीय वचनमा हुन्छ उदाहरण भयो उदाहरणमा गएपछि तपाईँहरू स्पष्ट हुनुहुन्छ कर्तृवाच्यमा आएको क्रियाको धातुमा इ थप्ने यसमा पनि धातुमा गएर इ लगाउने हाँस्नु बस्नु हिँड्नु सुत्नु आउनु आदि अकर्मक क्रियाको मात्र भाववाच्य हुन्छ अघि चाहिँ सकर्मक क्रियाको मात्रै कर्मवाच्य भएको थियो भने अहिले चाहिँ अकर्म क्रियाको मात्रै भाववाच्य हुन्छ मैले सकर्मक र अकर्मक कसरी छुट्याउने त भन्दा के र कसलाई भनेर प्रश्न गरेर मात्रै छुट्याउने भनेको छु अब यहाँ हेर्नुहोस् है के हाँस्नु भन्दा उत्तर आउँदैन कसलाई हाँस्नु भन्दा उत्तर आउँदैन त्यसैले हाँस्नु के भयो त अकर्मक क्रिया भयो बस्नु पनि के बस्नु कसलाई बस्नु उत्तर आउँदैन त्यसैले यो पनि अकर्म क्रिया भयो यसरी के बनाउने त यस्ता अकर्मक क्रिया प्रयोग भएका कर्तृवाच्यको मात्रै भाववाच्य हुन्छ अब यहाँ हेर्नुहोस् है म रुन्छु म रुन्छु कर्तृवाच्य हो र यसलाई के बनाउने त मद्वारा रुइन्छ बनाइयो खुब भिडियो यसमा कर्ता प्रयोग भएको छैन खुब भिडियोलाई अब भाववाच्य बनाउँदाखेरि के गर्ने त खुब भिडियो बनाउने क्रियामा गएर यी लगाइदिने सकिन्छ नि होइन कर्तृवाच्यलाई भाववाच्य बनाउन अब के हुन्छ त तपाईँहरूलाई कर्मवाच्य अथवा भाव वाच्य दिएर कर्तृवाच्यमा परिवर्तन गर्नुहोस् भनेर पनि दिन सक्छ यस्तो अवस्थामा चाहिँ के गर्ने त यदि कर्मवाच्य र भाववाच्य दिएको छ र त्यसलाई कर्तृवाच्य बनाउनु पर्यो भने चाहिँ कर्म वा भाव वाच्यलाई कर्तृवाच्य बनाउँदा कर्तामा लगाइएको द्वारा अथवा बाट विभक्ति हटाउने जस्तो यी मद्वारा छ भने मद्वारा ममा लगाइएको द्वारा हटाउने अनि कर्ता नभएमा आफू खुसी कुनै कर्ता थप्ने र क्रियाको धातुबाट यी हटाउने जस्तै अब यहाँ कर्ता छैन यी खुब हिँडियोमा कर्ता छैन अब के गर्ने त यसमा आफूलाई मन लागे अनुसार नयाँ कर्ता थप्नु पऱ्यो के थप्ने त यहाँ म थप्ने अब के भयो त यहाँ म द्वारा मा द्वारा हटाइएर म हटाएर म बनाइयो भने अब यहाँ फेरि खुबमा फेरि खुब हिँडियोमा कर्ता छैन त्यसैले यहाँ म कर्ता थपियो अब कर्ता अनुसार क्रियाको रूप मिलाउने अब कर्ता अनुसार यता पछाडिको क्रियालाई अब कसरी बनाउने हो त द्वारा हटाइदिने अनि म आउँछ अनि यी हटाएर म रुन्छु बनाउने अब यहाँ खुब हिँडियोमा के गर्ने त यसलाई कर्तृवाच्य बनाउँदाखेरि म थप्ने आफू खुसी कर्ता थपेर म बनाउने म खुब हिँडियो भूतकालमा छ अब यसलाई हामीले भूतकालमै परिवर्तन गर्नु पर्यो हिँडेँ बनाउने त्यस्तै कर्ता अनुसार क्रियाको रूप मिलाउने जस्तै सिकारीद्वारा चरो मारियो कर्मवाच्य छ अब यहाँ के गरियो त सिकारीद्वारा कर्तामा लागेको द्वारा हटाएर सिकारीसँग अर्को ले विभक्ति थपियो चरो चाहिँ जस्ताको त्यस्तै चरो आयो र मारियो चाहिँ भूतकालमा छ र यसमा लागेको ई हटाएर मार्यो बनाउने त्यस्तै आज बेसरी हाँसियो छ यहाँ यो भाव बाँचेको वाक्य हो यसमा के गर्ने त अब यहाँ कर्ता त छैन त्यसैले यहाँ आफू खुसी कर्ता थप्ने अब आजको अगाडि म आफू कर्ता थपियो र आजको आज भयो बेसरीको बेसरी, बेसरी भयो अब हाँसियो चाहिँ भूतकालमा छ चा। यदि हाँसिन्छ भएको भए म आज बेसरी हाँस्छु हुन्थ्यो यहाँ हाँसियो छ यदि हाँसिने छ भएको भए चाहिँ म आज बेसरी हाँस्ने छु okay. हुन्थ्यो फेरि चुतकालमा जान्थ्यो तर यहाँ हाँसियो भूतकालमा छ त्यसैले आफू खुसी कर्ता थप्ने म आज बेसरी हाँसियोलाई चाहिँ के बनाउने त हाँसे बनाउने यसरी कर्तृवाच्यमा परिवर्तन गर्ने र फेरि अर्को के हुँदैन त कर्मवाच्यबाट भाव बाच्य र भाव बाचेबाट बाचे बाचे कर्मवाच्य बाचे बनाउन फेरि सकिँदैन कर्तीवाच्यबाट कर्मवाच्य र भाव बाच्य दुइटै बनाउन सकिन्छ कर्मवाचेबाट कर्तृवाच्य पनि बनाउन सकिन्छ भाव बाच्यबाट पनि कर्तृवाच्य बनाउन सकिन्छ तर कर्मबाट भाव बाच्य र भाव बाचेबाट बाचे कर्मवाच्य बाचे बनाउन सकिँदैन अब म अब बाब्दारमा जान्छु शब्द जान्छु है सकियो हाम्रो शब्द भण्डारमा जान्छु शब्द भण्डार शब्द भण्डार भन्ने बित्तिकै के रा हो त जसरी हाम्रो भण्डार भनेको के हो कुनै पनि सामानहरूलाई सङ्ग्रह गरेर एकै ठाउँ बनाएर राख्ने ठाउँ नै भण्डार हो हामीले अन्नहरू भण्डार गरेर राख्छौँ त्यस्तोलाई हामी अन्नको भण्डार भन्छौँ पुस्तकहरू भण्डार गरेर राखेको ठाउँलाई हामी पुस्तकालय भन्छौँ त्यस्तै शब्दहरूलाई बटुलेर एकै ठाउँमा राख्नुलाई नै हामी के भन्छौँ त शब्द भण्डार भन्छौँ भाषिक व्यवहारमा प्रयोग हुने शब्दहरूको समूह कुनै पनि भाषाको शब्द भण्डार भाषिक व्यवहारमा प्रयोग हुने शब्दहरूको समूहलाई नै हामी शब्द भण्डार भन्छौँ कुनै पनि भाषाको शब्द भण्डार आफैमा पर्याप्त नहुने कारण त्यहाँ विभिन्न स्रोतबाट आएका शब्दहरूको व्यापक क्षेत्र हुन्छ के हुन्छ त कुनै पनि भाषाको जस्तो अब नेपाली भाषा पनि आफैमा पर्याप्त हुँदैन यहाँ विभिन्न अरू अरू विभिन्न स्रोतबाट आएका शब्दहरूको पनि त्यहाँ संयोजन हुन्छ त्यसैले यस्ता नेपाली भाषामा पनि स्रोतका दृष्टिले तत्सम तद्भव र आगन्तुक गरी तिन प्रकारका शब्दहरूको भण्डार रहेको हुन्छ त्यसैले नेपाली भाषामा पनि नेपाली भाषा मात्रै नभएर त्यहाँ तत्सम तद्भव र आगन्तुक गरी तिन किसिमका भाषाहरूको के हुन्छ त त्यहाँ भण्डार रहेको हुन्छ तिन किसिमका शब्दहरूको भण्डार रहेको हुन्छ रहे संस्कृत भाषालाई हामी के भन्छौँ त नेपाली भाषाको जननीका रूपमा लिएका हुन्छौँ जननी भनेको जन्मदिन छ नि हो त्यो जन्मदातालाई हामी जननी भन्छौँ र नेपाली भाषाको जन्म कहाँबाट भएको रहेछ त संस्कृत भाषाबाट रहेको रहे भएको रहेछ नेपाली भाषामा के के छन् त तत्सम तद्भव र आगन्त तिन प्रकारका शब्दहरूको भण्डार रहेको पाइन्छ र तत्सम शब्द हामीले अस्ति पनि पढेको छौँ अस्तिको क्लासमा अलिअलि तत्सम तद्भव र आगन्तुक शब्दहरूलाई कसरी शुद्ध लेख्ने भन्ने बारेमा पढेको छौँ तर आज चाहिँ के गर्ने त तत्सम तद्भव र आगन्तुक शब्दहरू भनेका कस्ता हुन् त्यो शब्द भण्डारमा तिनीहरू कहाँबाट आएका हुन् कस्ता कस् के भने कस्ता शब्दलाई तत्सम भन्ने कस्तालाई तद्भव र कस्तालाई आगन्तुक भन्ने भन्ने कुराहरू यिनीहरू नेपालीमा कसरी प्रयोग भइरहेका छन् भन्ने कुराहरू आजको कक्षामा पढ्छौँ हामी तत्सम शब्द संस्कृत भाषामा जस्ताको तस्तै रूपमा फेरि आउने शब्द अर्थात् तत्समान शब्दलाई हामी तत्सम शब्द भन्छौँ संस्कृत भाषामा जस्तो प्रयोग हुन्छ नि त्यही प्रयोग नेपाली भाषामा पनि हुन्छ भने त्यस्ता शब्दहरू तत्सम शब्द हुन् तत्समान भनेको संस्कृतमा जस्तै प्रयोग नेपालीमा पनि त्यस्तै केही चेन्ज नभइकन प्रयोग हुन्छ भने त्यो तत्सम शब्द हो जस्तै यस्ता शब्दहरू कार्य कार्य शब्द के रहेछ त संस्कृतमा प्रयोग हुने शब्द रहेछ र त्यो नेपालीमा पनि कार्य नै भनेर प्रयोग हुँदो रहेछ त्यस्तै अर्को छ मस्तिष्क मस्तिष्क भन्ने शब्द पनि संस्कृत शब्द रहेछ र त्यो नेपालीमा पनि मस्तिष्क भनेरै प्रयोग हुन्छ ललाट सौभाग्य ललाट भनेको निधार हो सौभाग्य शान्ति शिक्षक हर्ष आदि यस्ता शब्दहरू के हुन्छन् त संस्कृतमा पनि यही नै प्रयोग हुन्छन् र नेपालीमा पनि यही यस्तै रूपमा प्रयोग हुन्छन् कुनै पनि परिवर्तन हुँदैनन् त्यसैले यस्ता शब्दहरू के हुन् त संस्क तत्सम शब्दहरू हुन् संस्कृत भाषाबाट जस्ताको तस्तै रूपमा फेरिकन नेपालीमा आएका शब्दलाई हामी तत्सम शब्द भन्छौँ र अर्को छ तद्भव शब्द संस्कृत भाषाबाटै आएको हो तत्भव तद्भव शब्द पनि तर के हो त भाषाबाट अलिकति रूप फेरिएर नेपाली भाषामा आएको शब्दलाई हामी तद्भव शब्द भन्छौँ संस्कृत भाषाबाट रूप फेरिई या प्राकृत अपभ्रंश भाषा हुँदै परिवर्तन भएर नेपालीमा आएका शब्दहरू संस्कृतमा पनि छन् ती भाषाहरू तर संस्कृतमा त्यही भाषालाई अर्को अर्को शब्दमा परेको हुन्छ भने नेपालीमा चाहिँ त्यो अलिकति अपभ्रंश भएर अलिकति फेरिएर के हुन्छ त त्यो नेपालीमा आएको हुन्छ भने त्यस्ता शब्दलाई हामी के भन्छौँ तस्तै जस्तै जस्तै हेर्नुहोस् त अग्नि अग्नि संस्कृतमा चाहिँ अग्निको अग्निलाई अग्नि भनेर प्रयोग हुँदो रहेछ भने तद्भव नेपालीमा आउँदाखेरि फेरि केही अग्नि के भएर आएछ त आगो भएर आएछ नभ प्रयोग हुने नव शब्द नेपालीमा आउँदाखेरि नयाँ भएर परिवर्तन भएर नयाँको रूपमा परिवर्तन भएर आएछ आए त्यसैले नयाँ तद्भव शब्द हो संस्कृतमा प्रयोग हुने पुष्प शब्द नेपालीमा आउँदाखेरि फुल भनेर परिवर्तन भएर आएछ त्यसैले फुल तद्भव शब्द हो सन्ध्या संस्कृतमा प्रयोग हुने सन्ध्या शब्द नेपालीमा आउँदाखेरि साँझ भनेर आएछ आषाढ संस्कृतमा आषाढ प्रयोग हुन्छ यी तत्सम शब्दहरू पनि नेपालीमा प्रयोग हुन्छन् तर यिनीहरू अलिकति कहिलेकाहीँ परिवर्तन भएर यिनीहरूलाई तद्भव रूपमा लेख्दाखेरि पनि मिल्छ र तत्सम रूपमै लेख्दाखेरि पनि मिल्छ हामीले आगोको ठाउँमा अग्नि लेखे पनि मिल्छ आगोको ठाउँमा आगो नै लेखे पनि मिल्छ र आगोको ठाउँमा अनल लेखे पनि मिल्छ तर अग्नि लेखियो भने त्यो तत्सम शब्द हुन्छ आगो लेखियो भने त्यो तद्भव शब्द हुन्छ अर्को छ संस्कृतमा आषाढ प्रयोग हुन्छ तर सक्षम शब्दमा असार प्रयोग हुने भयो भने नेपालीमा आउँदाखेरि त्यो अपभ्रंश भएर असार भएर आयो रात्रि संस्कृतमा रातलाई रात्री भन्दो रहेछ रूपमा परेको हुन्छ संस्कृतमा भने नेपालीमा चाहिँ रात भएर आएछ तीक्षण तिखो अनि स्थान ठाउँ यसरी यस्ता अरू पनि छन् यस्ता विविध शब्दहरू जो संस्कृतमा एउटा रूपमा प्रयोग हुन्छ भने त्यही अलिकति प्राकृत अपभ्रंश हुँदै परिवर्तन भएर नेपालीमा आउँछ भने त्यस्ता शब्दलाई हामी तद्भव शब्द भन्ने गर्छौँ र त्यही तत्समकै रूपमा नेपालीमा लेखे पनि यस्ता शब्दहरू बिग्रिँदैनन् र अर्को छ आगन्तुक शब्द ज्ञान विज्ञान प्रविधि तथा अन्य भाषाबाट आयात भएका शब्दहरू नेपाली भाषामा संस्कृत बाहेक अन्य भाषाबाट जस्तै ज्ञान विज्ञानको भाषाबाट प्रविधिको क्षेत्रबाट र अरू विभिन्न किसिमका भाषाहरूबाट आयात भएका ल्याइएका शब्दहरूलाई हामी के भन्छौँ त आगन्तुक शब्द भन्छौँ यी शब्दहरू आगन्तुक शब्दहरू पनि कोही रूप फेरिएर आएका छन् भने कोही रूप नफेरिएर जस्ताको तस्तै आएका छन् जस्तै कोट कोट पनि आगन्तुक शब्द भएछ यो रूप फेरिएर नेपालीमा आएको शब्द रहेछ बस चाउ बस चाउचाउ सिकर्मी खबर यी शब्दहरू अन्य भाषाबाट रूप फेरिएर नेपालीमा आएका शब्दहरू रहेछन् भने रूप नफेरिकन अन्य भाषामा पनि उस्तै प्रयोग हुने र नेपालीमा पनि उस्तै प्रयोग हुने शब्दहरू के हुन् त कप्तान कर्नेल जर्नेल आदि शब्दहरू चाहिँ के हुन् फेरि रूपमा फेरिकन नेपालीमा आएका आगन्तुक शब्दहरू हुन् त्यस्तै स्वदेशी आगन्तुक शब्द हाम्रो स्वदेशी भनेको नेपालभित्रै प्रयोग हुने विभिन्न किसिमका भाषाहरूबाट आएका आगन्तुक शब्दहरू के के हुन् त नेवारी भाषाबाट आएका केही शब्दहरू छन् यहाँ पसल क्वाटी कौशी जस्ता शब्दहरू के रहेछन् त नेवारी भाषाबाट नेपाली भाषामा आएका शब्दहरू रहेछन् अर्को छ मगर राती भनेको मगर बाट आएका शब्दहरू रिडी पटुका अर्नी जाँतो चोलो रिडी भनेको म अब चार धाम मध्ये मध्येको एउटा रुरु क्षेत्र धाम भन्छ त्यहाँ रिडी त्यो शब्द चाहिँ मगर भाषाबाट राखिएको शब्द रहेछ पटुका हामीले कम्मरमा कस्ने पटुका शब्द पनि मगर भाषाबाट आएको रहेछ अर्नी खाजालाई मगर भाषामा अर्नी भन्छ र यो नेपालीमा पनि हुन्छ यो अर्नी पनि मगर भाषाबाट आएको रहेछ जाँतो चोलो यस्ता शब्दहरू मगर भाषाबाट नेपालीमा आएका रहेछन् त्यसैले यिनीहरू के हुन् त आगन्तुक शब्दहरू हुन् अर्को छ गुरुङ भाषाबाट नेपालीमा आएका रोदी गले यस्ता शब्दहरू चाहिँ फेरि गुरुङ भाषाबाट नेपाली भाषामा आएका रहेछन् अर्को छ तामाङ भाषाबाट आएका डम्फु च्याङ्रा रक्सी जस्ता शब्दहरू चाहिँ फेरि तामाङ भाषाबाट आएका रहेछन् यिनीहरू स्वदेशी आगन्तुक शब्द भए अर्को फेरि छ लिम्बू भाषाबाट आएका चिहान गुन्द्रुक कुम्लो यति मात्रै नभएर अरू विभिन्न किसिमका भाषाहरूबाट नेपालभित्रका अरू भाषाहरूबाट पनि नेपालीमा आएका अरू थुप्रै शब्दहरू छन् यस्ता शब्दहरूलाई हामी के भन्ने गर्छौँ त आगन्तुक शब्द भन्ने गर्छौँ जुन स्वदेशी आगन्तुक शब्दहरू हुन् अरू छन् विदेशी आगन्तुक शब्द नेपालभित्रका बाहेक अन्य भाषाहरूबाट आएका शब्दहरूलाई हामी विदेशी आगन्तुक शब्द भन्छौँ जस्तै अङ्ग्रेजी भाषाबाट आएको शब्द कोट सिओएटी कोटलाई के हुन्छ त जस्ताको तस्तै हामीले नेपालीकरण गरेर कोट लेख्छौँ टेलिफोन त्यो पनि अङ्ग्रेजीमा परेको हुने शब्द हो सिनेमा स्कुल यस्ता शब्दहरू के हुन् त अङ्ग्रेजी भाषाबाट नेपालीमा आएका आगन्तुक शब्दहरू हुन् अरबी भाषाबाट आएका शब्दहरू अखबार अमिर वकिल यस्ता शब्दहरू फेरि अरबी भाषाबाट नेपालीमा आएका शब्दहरू रहेछन् त्यस्तै अर्को छ फारसी फारसी भाषाबाट आएका अन्दाज सरकार पैसा जहर जस्ता शब्दहरू फेरि फारसीबाट भाषाबाट नेपाली भाषामा आएका रहेछन् त्यसैले यिनीहरू विदेशी आगन्तुक शब्दहरू भए अर्को छ पुर्तगाली भाषाबाट आएको अचार कमिज बाल्टी मैले चाहिँ हजुरलाई सजिलो होला भनेर हाम्रो दैनिक जीवनमा प्रयोग हुने भाषाहरू मात्रै छानेर लेखेको छु तर यी बाहेक अरू धेरै भाषाहरू पनि छन् अर्को छ ल्याटिन भाषाबाट आएको रहेछ फेरि क्याम्पस क्यालेन्डर बोनस यिनीहरू चाहिँ फेरि के रहेछ त ल्याटिन भाषाबाट आएको रहेछ अर्को छ फ्रेन्च इन्जिनियर कलेज बिगुल जस्ता शब्दहरू यिनीहरू फ्रेन्चमा प्रयोग हुने शब्दहरू रहेछन् फ्रेन्च भाषाबाट नेपाल शब्दहरू अनि चिनिया भाषाबाट आएका चाउचाउ तुफान यस्ता शब्दहरू फेरि चिनिया भाषाबाट नेपालीमा आएका आगन्तुक शब्दहरू रहेछन् अर्को छ हिन्दी हिन्दी शब्द बा, हिन्दी भाषाबाट आएका अन्धाधुन्ध आपस यी शब्दहरू फेरि के रहेछन् त हिन्दी भाषाबाट नेपालीमा आएका शब्दहरू रहेछन् यसरी शब्द भण्डारमा नेपालीमा तिन किसिमका शब्दहरू प्रयोगमा छन् तत्सम तद्भव र आगन्तुक शब्दहरू तत्सम शब्दहरू त्यस्ता शब्दहरू हुन् जो संस्कृतमा पनि त्यही रूपमै प्रयोग हुन्छन् र नेपालीमा पनि त्यही रूपमै प्रयोग हुन्छन् भने त्यस्ता तत्सम शब्दहरू तद्भव तद्भव शब्द आगन्तुक शब्द चाहिँ संस्कृत बाहेक अन्य भाषाबाट नेपालीमा आएका शब्दहरू चाहिँ चा के भयो त फेरि आगन्तुक शब्दहरू भए र यो भयो चाहिँ शब्द भण्डार अन्तर्गत तत्सम तद्भव र आगन्तुक शब्दहरूको कुरा चाहिँ यो भयो अर्को छ फेरि अनुकरणात्मक शब्द नेपाली शब्द भण्डारमा यिनी तिन प्रकृतिका मध्ये के छन् त फेरि अनुकरणात्मक शब्द पनि अर्को एउटा शब्द छ अनुकरणात्मक शब्द भनेको अनुकरणको अर्थ हुन्छ नक्कल नक्कल गरेर बताइने शब्दहरूलाई हामी अनुकरणात्मक शब्द भन्छौँ जस्तै कुनै वस्तुको ध्वनि गति अनुभूति दृश्य स्वाद स्पर्श अवस्था तथा काम गराईको नक्कल गर्ने शब्दहरू नै के हुन् त अनुकरणात्मक शब्द हो कुनै पनि वस्तुले निकालेको ध्वनिको नक्कल गरेर कसरी बताउने त गतिको नक्कल गरेर कसरी बताउने कुनै कुराको अनुभूतिको नक्कल गरेर कसरी बताउने त्यस्तै दृश्य नक्कल गरेर कसरी बताउने यसरी यस्ता कुराहरूको नक्कल गरेर बताउने शब्दलाई नै हामी के भन्छौँ त अनुकरणात्मक शब्द भन्छौँ नेपाली भाषाको मौलिक विशेषता बोकेको अव्यय शब्द हो अनुकरणात्मक शब्द यिनीहरू भनेका के रहेछन् त प्योर नेपाली शब्दहरू रहेछन् जस्तै ध्वनिको ध्वनिको नक्कल गरेर बताइने शब्द गड्याङ गुडुङ के हुन्छ त त्यो आकाश आकाश गर्जिएको त्यो ध्वनिको नक्कल हामीले कसरी गर्छौँ त गड्याङ गुडुङ गरेर त्यो आजको नक्कल गऱ्यौँ त्यसैले त्यो अनुकरणात्मक शब्द भयो अनि गति सुइय कसरी गयो त सुइय गयो भनिन्छ नि हो त्यो गतिको नक्कल भयो त्यो अनि चसक्क अनुभूति भयो कस्तो कसो भयो ओहो मेरो मन चसक्क दुख्यो मन दुखाइको अनुभूति भयो चसक्क त्यसैले चसक्क के भयो त चसक्क पनि अनुभूतिको नक्कल नक्कल गरेको अनुकरणात्मक शब्द भयो अर्को छ टह टह दृश्य कस्तो दृश्य त ऊ टह जुन लागेको दृश्य त्यो दृश्यको नक्कल गरेर टह टह भनियो टह टह पनि अनुकरणात्मक शब्द भयो रम रम स्वाद अब हामीले खाँदाखेरि कस्तो हुन्छ टिमुरको स्वाद कस्तो हुन्छ रम रम हुन्छ नि हो त्यसैले टिमुरको स्वाद जनाउने शब्द टिमुरको स्वादको नक्कल गर्ने रम रम अनुकरणात्मक शब्द भयो चसक्क अघि पनि आएको थियो चसक्कले अनुभूति पनि गरेको थियो या स्पर्श पनि <laughs> कस्तो छुँदाखेरि केहीले चसक्क घोच्छ नि हो त्यो छुँदाखेरिको स्पर्श भयो चसक्क अनि अवस्था जनाउने कसरी बस्नेक बसाइको अवस्था जनायो अनि अलमल्ल पर्नु कस्तो अवस्था जनायो त्यसले पनि कस्तो अवस्था अलमल्लको अवस्था अवस्था जनाउने शब्द त्यस्तै दन काम गराएको नक्कल गर्ने शब्द कसरी काम गर्यो त धनादन काम गर्यो कसरी पक्क काम गर्यो यसरी कुनै पनि वस्तुको ध्वनि गति अनुभूति दृश्य स्वाद स्पर्श अवस्था तथा काम गराएको नक्कल गर्ने शब्द नै के रहेछ त अनुकरणात्मक शब्द रहेछ मैले यहाँ अलिकति मात्रै उदाहरण दिएको छु अनुकरणात्मक शब्द तलका मध्ये अनुकरणात्मक शब्दहरू चिन्नुहोस् भनेर आयो भने चाहिँ तपाईँहरूले के सम्झिनुहोस् त भने कुनै पनि वस्तुको ध्वनि गति अनुभूति दृश्य स्वाद स्पर्श अवस्था तथा काम गराएको नक्कल गर्ने शब्द अनुकरण भन्ने बित्तिकै नक्कल गरेर बताउने शब्दलाई नै अनुकरणात्मक शब्द भनिँदो रहेछ भनेर तपाईँहरूले टिक लगाउन सक्नुहुन्छ र अर्को छ फेरि विपरीतार्थी शब्द विपरीतार्थी भनेको उल्टो अर्थ आउने शब्द एन्टोनियम भन्छ इङ्लिसमा चाहिँ शब्दको उल्टो अर्थ जनाउने शब्दलाई नै हामी विपरीतार्थी शब्द भन्छौँ जस्तै आदि आदिको विपरीतार्थी शब्द अन्त्य भयो आदि भनेको के हो त सुरु हो सुरुको विपरीतार्थी शब्द अन्त्य हुन्छ अनि अर्को छ सुगम सुगमको विपरीतार्थी शब्द दुर्गम हुन्छ इमान बे बेमान अमृत बिस यसरी कुनै पनि शब्दको उल्टो अर्थ जनाउने शब्दलाई नै हामी के भन्छौँ त विपरीतार्थी शब्द भन्छौँ पर्यायवाची शब्द समान अर्थ दिने भिन्न शब्द वा विभिन्न शब्दहरू जसले एउटै अर्थ दिन्छन् त्यस्ता शब्दलाई पर्यायवाची शब्द भनिन्छ एउटै शब्दले थुप्रै अर्थ दिन्छ भने अथवा त्यो शब्दलाई जनाउने अरू पनि अर्थ शब्दहरू छन् भने त्यस्तो शब्दलाई हामी पर्यायवाची शब्द भन्छौँ सिनोनियम जस्तै आँखा हाम्रो यो आँखालाई जनाउने अरू पनि शब्दहरू छन् आँखालाई अर्को शब्दमा नयन भनिन्छ चक्षु भनिन्छ लोचन भनिन्छ नेत्र भनिन्छ यी आँखालाई जनाउने शब्दहरू हुन् आँखाका शब्दहरू नयन चक्छु लोचन नेत्र भए त्यस्तै अर्को शब्द सूर्य सूर्य भनेको त्यो आकाशमा देखिने सूर्यका पनि सूर्य मात्रै अरू नामहरू पनि छन् जस्तै सूर्यलाई रवि पनि भनिन्छ भानु भास्कर आदित्य दिवाकर जे भने पनि सूर्य बुझिन्छ त्यसैले यिनीहरू के हुन् त सूर्यका पर्याजी शब्दहरू हुन् अर्को छ अमृत अमृतलाई पिउस पनि भनिन्छ सुधा पनि भनिन्छ त्यस्तै आगो आगोलाई अग्नि पनि भनिन्छ अनल पनि भनिन्छ यसरी एउटै शब्दलाई जनाउने अरू पनि शब्दहरू छन् भने त्यस्ता शब्दहरूलाई हामी के भन्छौँ त पर्यायवाची शब्द भन्छौँ अब हजुरहरूलाई के दिएको छ यही अनुकरणत्मक शब्द विपरीतार्थी शब्द र पर्यायवाजी शब्द दिएको छ यी बाहेक अरू अरू पनि थुप्रै शब्दहरू छन् शब्द भण्डारण तर हामीलाई चाहिँ सिलेबसले यति तिनवटा मात्रै तोकेको भएर मैले अरूभित्र चाहिँ म होइन अब हामी जान्छौँ अर्को छ हाम्रो टपिक कारक र विभक्ति कारक र विभक्ति कारक र विभक्ति भन्ने बित्तिकै नाम पद र क्रियापदका बिचमा हुने भूमिकामूलक अर्थतात्विक सम्बन्धलाई कारक भनिन्छ नाम पद कुनै पनि वाक्यमा के हुन्छ त नाम हुन्छ नाम र नाम पद र क्रिया नाम पद र क्रियापद मिलेर नै वाक्य बन्छ र त्यही वाक्यमा भएको नाम पद र क्रियापदका बिचमा हुने भूमिकामूलक अर्थतात्विक सम्बन्धलाई नै हामी कारक भन्ने गर्छौँ वाक्य स्तरमा चाहिँ क्रियापदसँग सम्बद्ध नाम पद र कार नाम पद कारकका रूपमा आउँछन् र वाक्यमा चाहिँ क्रियापदसँग सम्बन्धित हुने नाम पदहरू नै कारकका रूपमा आउँदा रहेछन् जस्तै विभक्ति कारकसँग सम्बन्धित छन् कारक भयो र अब विभक्ति भनेको चाहिँ के छ त फेरि कारकसँग सम्बन्धित छ विभक्तिहरू चाहिँ के हुन्छन् त कारकसँग जोडिएर आउँछन् यी क्रियासँग सम्बन्ध राख्न नामिक पद वा कारकसँग जोडिएर आउँछन् विभक्तिहरू चाहिँ के हुन्छन् त नामिक पद अथवा कारकसँग जोडिएर आउँछन् यिनलाई नामिक पद नजोड्ने ना हो भने वाक्य अर्थपूर्ण हुँदैन यदि विभक्ति जोडिएन भने विभक्ति नाममा हामीले विभक्ति जोडेनौँ भने के हुँदैन त त्यो वाक्यले दिन खोजेको अर्थ आउँदैन तर यी वाक्यका अनिवार्य तत्त्वहरू भने होइनन् यी नभए पनि वाक्य हुन्छ जस्तै म घर जान्छु यहाँ कुनै पनि विभक्ति प्रयोग भएको छैन र पनि यो वाक्य हो यहाँ म द्वारा घर गइन्छ भनेको भए ममा द्वारा थपिन्थ्यो द्वारा विभक्ति लगाइन्थ्यो यसरी पनि वाक्य बन्थ्यो तर विभक्ति नै के हुन्छ त वाक्य चाहिँ हुन्छ अर्को छ फेरि यहाँ विभक्ति जोडेको वाक्य छ हेर्नु रामले श्यामलाई लौराले हातमा हिर्कायो यहाँ म घर जान्छुमा चाहिँ कुनै पनि किसिमको विभक्ति जोडिएको छैन तर यहाँ रामले श्यामलाई लौराले हातमा हिर्कायोमा चाहिँ राममा पनि ले विभक्ति लागेको छ श्याममा पनि लाई विभक्ति लागेको छ लौरामा पनि ले विभक्ति लागेको छ र लागे हातमा पनि मा विभक्ति लागेको छ यसरी नाम पदहरूमा जोडिएर आउने पदलाई नै हामी के भन्छौँ त विभक्ति भन्छौँ माथिको वाक्यमा प्रयुक्त राम श्याम लौरा र हात कारक हुन् अब आयो यहाँ हेर्नुहोस् है यो वाक्यमा प्रयोग भएका राम श्याम लौरा र हात कारक हुन् भने यिनीहरूसँग जोडिएका ले, ले, रहेछन् त विभक्ति रहेछन् यसरी हामीले कारक र विभक्ति छुट्याउन सक्छौँ अब यहाँ छ कारकहरू कति किसिमका छन् र विभक्तिहरू कति किसिमका छन् भन्ने यसको लागि मैले एउटा तालिका बनाएको छु हेर्नुहोस् है कारक पहिलो नम्बरमा छ कर्ता कारक कर्ता कारकको अर्थ के हो त जसले वाक्यमा वाक्यमा आउँदाखेरि जसले वाक्यमा काम गरेको हुन्छ नि त्यो कर्ता कारक हो र योसँग प्रथमा विभक्ति लाग्छ प्रथमा विभक्ति लेबाट द्वारा हुन् यसको उदाहरण सहित म अहिले एकछिनमा जान्छु कर्म अर्को दुई नम्बरको छ कर्मकारक कामको असर कर्ताले गर्ने कामको असर जसलाई पर्छ अथवा जुन काम गरिन्छ नि त्यो काम गराउने जनाउने शब्द अथवा कामको असर जसलाई पर्छ त्यो कर्ताका कर्मकारक हुन्छ र यसमा द्वितीय विभक्ति लाग्छ लाई अर्को छ तिन नम्बरमा करणकारक कर्ताले काम गर्दाखेरि जुन साधनको प्रयोग गर्छ नि त्यो साधन नै करणकारक हुन्छ र यो साधनसँग प्रयोग हुने विभक्ति तृतीय विभक्ति हो र यो साधनसँग चाहिँ लेबाट द्वारा साधन हुन्छ अर्को छ सम्प्रदानकारक सम्प्रदान कारक चाहिँ जसका लागि काम गरिन्छ र त्यो कर्ताले गरेको कामको फाइदा जसलाई पुग्छ अथवा कर्ताले जसका लागि काम गर्छ क्रियाले बुझाउने काम कर्ताले जसका लागि गर्छ नि त्यो नै सम्प्रदान कारक हुन्छ र सम्प्रदा कारकसँग चतुर्थी विभक्ति लाग्छ लाइ काी का निम्ति चाहिँ के अन्तर्गत पर्छन् त च चतुर्थी विभक्ति अन्तर्गत पर्छन् र यी चतुर्थी विभक्तिहरू सम्प्रदान कारकमा मात्रै लाग्छन् अर्को छ अपादान कारक कुनै पनि काम सुरु हुने समय र त्यो काम छुट्टिने ठाउँ जनाउने शब्द जनाउने शब्दलाई नै हामी अपादान कारक भन्छौँ र यो अपादान कारकसँग पञ्चमी विभक्ति देखि र बाट लाग्छन् अर्को छ यो सम्बन्ध जनाउने शब्दलाई चाहिँ हामी कारकको रूपमा दिन सक्दैनौँ यसमा चाहिँ षष्ठी विभक्ति लाग्छ यसले चाहिँ नाता र स्वामित्व जनाउँछ त्यसै कारणले गर्दा यसलाई हामी कारकको रूपमा प्राय तर कहिले काहीँ चाहिँ यसलाई सम्बन्धकारक भनेर पनि दिएको हुन सक्छ तर प्राय यो कारकको रूपमा आउँदैन नजुकिनु होला यो कारकको रूपमा आउँदैन तर कहिले काहीँ कहीँ कहीँ सम्बन्धकारक भनेर आइहाल्यो भने पनि फेरि नजुकिनु होला कि यो नाता स्वामित्व बुझाउने शब्द हो यसमा षष्ठी विभक्ति को काकी रोरारी नोनानी लाग्छन् अर्को छ अधिकरण कारक यसले आश्रय अथवा आधार जनाउँछ कुनै गर्दाखेरि त्यहाँ जुन आधार बनाएर जे वस्तुलाई आधार बनाएर जुन वस्तुलाई आश्रय बनाएर गरिन्छ नि हो त्यस्तो कारकलाई नै त्यही पदलाई नै हामी अधिकरण कारक भन्छौँ र यसमा सप्तमी विभक्ति मा अथवा माथि लाग्छन् अलिकति झुक्क्याउँछ झुक्याउँछ द्वारा प्रथमा विभक्तिमा पनि लाग्छ तृतीय विभक्तिमा पनि ले बाटोद्वारा नै हुन्छ अब यसलाई हामी कसरी त्यो करणकारक हो र र कसरी त्यो कर्ताकारक हो भनेर छुट्याउँदाखेरि हामी कन्फ्युजन यहाँ कारकका प्रकारमा गएपछि त्यसबारेमा हामी प्रष्ट भइन्छ अर्को छ फेरि कर्मकारकमा पनि लाइ विभक्ति लाग्छ अनि अर्को छ कारकमा पनि लाइ विभक्ति लाग्छ एउटा द्वितीयकारक द्वितीय कारक द्वितीय का विभक्ति हो अर्को अर्कोलाई चतुर्थी विभक्ति हो अब त्यो कुन लाइलाई द्वितीय विभक्ति मान्ने र कर्मकारक मान्ने कुन लाइलाई चाहिँ चतुर्थी विभक्ति मान्ने र कारक मान्ने भन्ने कुराहरूमा चाहिँ अलिकति कन्फ्युजन हुनसक्छ म यसबारे फेरि प्रश्न पारिदिन्छु र अर्को फेरि यहाँ छ अपादान कारकमा पनि बाटो लाग्छ कर्ताकारकमा पनि बाटो लाग्छ र करकारकमा पनि बाटो लाग्छ यसले पनि अलिकति कन्फ्युजन गर्ने गर्छ यो पनि अब हामी यहाँ तलतिर जाँदाखेरि म तपाईँहरूलाई प्रश्न पार्छु र अलि बुझ्नु भएन भने चाहिँ फेरि सोध्नु होला अब प्रकारमा जान्छौँ पडकारमा कर्ताकारक र प्रथमा विभक्ति कर्ता पनि प्रथमा विभक्ति आउँछ क्रियाले बुझाउने काम जसले गर्छ त्यो नै के हो त कर्ताकारक हो त्यो नाम वा सर्वनाम नै कर्ताकारक हुन्छ वाक्यमा त्यो क्रियाले बुझाउने क्रिया भनेको वाक्य टुङ्ग्याउने शब्दलाई हामी क्रिया भन्छौँ वाक्यमा त्यो क्रियाले बुझाउने काम जसले काम गर्छ नि त्यही नै कर्ताकारक हो र त्यो कर्ताकारकसँग प्रयोग हुने विभक्ति नै के हो त प्रथमाभिभक्ति हो।, हो को वा कसले भन्ने प्रश्नको उत्तरमा आउने पदलाई नै हामी के भन्छौँ त कर्ताकारक भन्छौँ को भन्दा राम रामले घाँस काट्यो कसले घाँस काट्यो त रामले काट्यो अथवा कसले घाँस काट्यो त रामले काट्यो राम आयो भन्दाखेरि को आयो त राम आयो त्यो क्रियाले क्रिया भनेको आयो हो क्रियाले बुझाउने काम कसले गर्यो त रामले गर्यो त्यसैले राम कर्ता भयो रामले घाँस काट्यो कसले काट्यो त भन्दा रामले काट्यो के के काम भयो त त्यहाँ घाँस काट्ने काम भयो र त्यो घाँस काट्ने काम गर्ने कर्ताको हो त राम हो जसले काम गर्छ क्रियाले बुझाउने जसले गर्छ त्योसँग जोडिएर आएका लेबाट द्वारा प्रथमा विभक्ति हुन् र त्यो कर्ताकारक हो बुझ्नुहुन्छ नि यहाँ हेर्नुहोस् है उदाहरण हेर्नुहोस् त रामले कविता लेख्यो यहाँ क्रियाले बुझाउने काम के हो त लेख्ने काम हो कविता लेख्ने काम यो कविता लेख्ने काम कसले गर्यो त रामले गर्यो त्यसैले राम कर्ताकारक हो र रामसँग जोडिएर आएको ले चाहिँ आए फेरि प्रथमा विभक्ति भयो अनि यहाँ फेरि विभक्ति नजोडिकन आयो हरि स्कुल जान्छ स्कुल जाने काम गर्ने हरिको हो त यहाँ कर्ताकारक हो कहिले काहीँ विभक्ति नजोडिन पनि सक्छ जोडिएन भने पनि नझुक्किनु होला अर्को छ फेरि द्वारा ट्यामद्वारा खेत खनिन्छ खेत खन्ने काम गर्ने श्यामको भए त कर्ताकारक भयो र कर्ताकारकसँग जोडिएर आएको द्वारा प्रथमा विभक्ति भयो त्यस्तै श्यामबाट खेत खनिन्छ भने पनि मिल्छ र श्यामसँग जोडिएर आएको बाट के भयो त प्रथमा विभक्ति भयो र खेत खन्ने काम गर्ने श्याम चाहिँ कर्ताकारक भयो कर्ताकारक र प्रथमा विभक्ति बुझिन्छ है म दुई नम्बरमा जान्छु कर्मकारक र द्वितीय विभक्ति हेर्नुहोस् है कर्ताकारकमा चाहिँ क्रियाले बुझाउने काम जसले गर्छ नि त्यो कर्ताकारक भएको थियो र त्योसँग जोडिएर आउने ले बाटोद्वारा चाहिँ प्रथमा विभक्ति भएको थिए भने कर्मकारकमा चाहिँ के हुन्छ त क्रियाले बुझाउने कामको असर जसमाथि पर्छ नि त्यो नै फेरि के हुन्छ त कर्मकारक हुन्छ यहाँ कर्मकारक र अनि त्यसपछि यो कारक उस्तै उस्तै छ किनकि दुवैमा लाइ लाइ लाग्छ यसमा चाहिँ थोरै मात्रै फरक के छ त भन्दा कर्मकारकमा चाहिँ क्रियाले बुझाउने कामको असर परेकै हुनुपर्छ त्यो क्रियाले बुझाउने कामको असर परेकै हुनुपर्छ उसलाई अलिकति असर पर असर पर्नु भनेको के हो त उसलाई अलिकति दुःख पीडा हुनु हो नि त त्यस्तो भएकै हुनुपर्छ भने कारकमा चाहिँ फाइदा पुगेको हुनुपर्छ है अनि कर्मकारक भनेको के हो त क्रियाले बुझाउने कामको असर जसमाथि पर्छ नि त्यो चाहिँ कर्मकारक हो र के र कसलाई भन्ने प्रश्नको उत्तरमा आउने पदलाई नै हामी के भन्छौँ त कर्मकारक भन्छौँ र कर्मकारकसँग जोडिएर आउनेलाई चाहिँ के हो त फेरि द्वितीय विभक्ति हो जस्तै रामले भाइलाई कुट्यो यहाँ कुट्ने काम गर्ने राम कर्ताकारक हो कुट्ने भाइलाई कुट्ने काम कसले गरेको छ रामले गरेको छ त्यही भएर यहाँ राम, राम कर्ताकारक हो रामसँग जोडिएर आएको ले प्रथमा विभक्ति भयो भने यो रामले कुट्दाखेरि कुटाइको असर कसलाई पर्या त भाइलाई पर्याछ त्यही भएर भाइ कर्मकारक भयो र भाइसँग जोडिएर आएको लाई विभक्ति दुई विभक्ति भयो कहिलेकाहीँ कर्मकारकमा पनि विभक्ति जोडिँदैन बिहा हेर्नुहोस् राम चिठी लेख्छ चिठी लेख्ने काम गर्ने राम यहाँ विभक्ति नजिक कारक हो र त्यो लेख्ने काम गर्दाखेरि लेख्ने के गरिएको छ त यहाँ काम गरिएको छ हो त्यो लेख्ने काममा भएको के हो त चिठी हो चिठी लेख्ने काम हो त्यसैले यहाँ चिठी पनि केमा आएको छ त कर्मकारकमा आएको छ यसरी बुझाउने कामको असर जसमाथि पर्छ त्यसलाई हामी कर्मकारक भन्छौँ र यसमा लाइ द विभक्ति लाग्छ अर्को छ तिन नम्बरमा करणकारक क्रियाले बुझाउने काम गर्दा कर्ताले प्रयोग गर्ने साधनलाई नै फेरि करण भनिन्छ अब त्यो क्रियाले बुझाउने काम जसले गर्छ नि कर्ताले हो त्यो कर्ताले काम गर्दाखेरि जुन साधनको प्रयोग गरेर गर्छ नि त्यसलाई नै हामी के भन्छौँ त फेरि तृतीय विभक्ति त्यसैलाई नै हामी करणकारक भन्छौँ र करणकारकसँग तृतीय विभक्ति लाग्छ केले अर्थात् केबाट भन्ने प्रश्नको उत्तरमा आउने पद नै के हो त फेरि विभक्ति हो जस्तै ले ले बाट द्वारा बाट द्वारा तृतीय विभक्ति हुन् र केले अर्थात् केबाट भन्ने प्रश्नको उत्तरमा आउँछ भने त्यो पद नै करकारक हो करणकारक हुनका लागि कर्ताले काम गर्दाखेरि प्रयोग गर्ने साधन हुनै पर्छ जस्तै रामले कलमले कविता लेख्यो यहाँ <ेंगाँ> के <था�ता> भयो त क्रियाले बुझाउने काम कविता लेख्ने काम हो र यो कविता लेख्ने काम गर्ने राम कर्ताकारक भयो रामसँग जोडिएर रा आएको ले प्रथमा विभक्ति भयो भने रामले कविता लेख्नको लागि ले कुन साधनको प्रयोग गर्यो त कलमको प्रयोग गर्यो त्यसैले कलम यहाँ करणकारक भयो र कलमसँग साधनसँग जोडिएर आएको लिए चाहिँ फेरि के भयो त तृतीय विभक्ति भयो हेर्नुहोस् है यहाँ ले प्रथमा विभक्ति पनि हुन्छ ले तृतीय विभक्ति पनि हुन्छ तर प्रथमा विभक्तिको ले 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 कर्तासँग जोडिन्छ भने तृतीय विभक्तिको ले चाहिँ त्यही कर्ताले प्रयोग गर्ने साधनसँग जोडिन्छ अब लेमा कन्फ्युजन हुँदैन होला सायद अब अर्को छ बाट कुटियो लौराबाट कुटियो यहाँ रामले लौराद्वारा भाइलाई कुटियो पनि हुन्थ्यो तर यहाँ लौराबाट कुटियो कुट्नको लागि प्रयोग गर्ने साधन लौरा के भयो त करडकारक भयो र लौरासँग जोडिएर आएकोबाट चाहिँ के भयो त फेरि तृतीय विभक्ति भयो यदि राम्रा भाइ कुटियो अर्थात् रामबाट भाइ कुटियो भएको भए चाहिँ कुट्न कुट्ने काम गर्ने राम फेरि करडकार के अरे कर्ताकारकमा आउँथ्यो तर यहाँ साधनसँग जोडिएर आउनेलेबाट द्वारा मात्रै तृतीय विभक्ति हुन् र के हुन्छ त कर्ताले काम गर्नको लागि जुन साधनको प्रयोग गर्छ त्यही साधन गर नै केमा जान्छ त कारकमा जाने गर्छ अनि अर्को छ कारक र चतुर्थी विभक्ति अलिकति अब फेरि यसमा पनि कारक र कर्म कारकमा अलिकति कन्फ्युजन हुन सक्छ किनकि लाइ भन्ने चाहिँ विभक्ति दुइटैमा प्रयोग हुन्छ क्रियाले बुझाउने काम जसका लागि गरिन्छ वा कर्ताले गर्ने कामको फाइदा जसलाई हुन्छ त्यो सम्प्रदा कारक हो कर्मकारकमा चाहिँ क्रियाले बुझाउने कामको असर जसमाथि पर्थ्यो अर्थात् क्रियाले बुझाउँदाखेरि कर्ताले गर्ने कामको असर जसमाथि पर्थ्यो त्यो कर्मकारक हुन्थ्यो भने कारक चाहिँ त्यो कर्ताले बुझाउने काम कर्ताले गर्ने कामको फाइदा जसलाई पुग्छ नि त्यो फेरि सम्प्रदा कारक हुन्छ कसलाई भन्ने प्रश्नको उत्तरमा आउने शब्दहरू नै के हुन् त सम्प्रदा कारक हुन् त्यसमा लाइ का लागि का निम्ति चतुर्थी विभक्तिको प्रयोग हुन्छ जस्तै आमाले जोगीलाई भिक्षा दिनुभयो हेर्नुहोस् है यहाँ आमाले जोगीलाई कुट्नु भयो भएको भए चाहिँ त्यो जोगी कर्मकारक हुन्थ्यो किनकि त्यो कुटाइको असर जोगीलाई पर्थ्यो नि त असर पर्ने जोगी त्यहाँनिर कर्मकारक हुन्थ्यो यदि कुटेको भए तर यहाँ त आमाले भिक्षा दिनुभएको छ यो भिक्षा दिएको फाइदा कसलाई भएको छ त जोगीलाई भएको छ यहाँनिर चाहिँ फाइदा भएको भएर जोगी चाहिँ के भयो त फेरि सम्प्रदाक भयो यदि कुट्टै खाने जोगी हुन्थ्यो भने त्यो जोगी कर्मकारक हुन्थ्यो तर यहाँ चाहिँ भिक्षा पाएर फाइदा पुगेको जोगी भएको भएर त्यो जोगी चाहिँ कारक भयो यहाँ आमाले जोगीलाई भिक्षा दिनुभयो भिक्षा दिने काम गर्ने आमा कर्ताकारक भयो ले प्रथमा विभक्ति भयो भने आमाले भिक्षा दिने काम गर्दाखेरि फाइदा कसलाई भएको छ त जोगीलाई भएको छ त्यसैले जोगी चाहिँ कारक भयो र लाई चाहिँ चतुर्थी विभक्ति भयो कारक र कर्मकारक बुझ्नुहुन्छ यदि आमाले जोगीलाई कुट्नु हुन्थ्यो भने कुटाइएको असर पर्ने जोगी कर्मकारक हुन्थ्यो र त्यो जोगीसँग प्रयोग भएको लाइ दुई विभक्ति हुन्थ्यो तर यहाँ चाहिँ आमाले भिक्षा दिनुभएको छ त्यो भिक्षाको फाइदा भएको छ जोगीलाई त्यसैले यहाँ भिक्षा पाउने जोगी सम्प्रदाक भएको छ र लाइ चतुर्थी विभक्ति भएको छ यति फरक छ कर्मकारक र सम्प्रदा कारकमा कर्मकारकमा असर पर्छ सम्प्रदा कारकमा फाइदा पुग्छ अर्को छ मैले भाइका निम्ति कलम ल्याएँ कलम ल्याउने काम गर्ने म मतकारक भएँ मसँग जोडिएर आएको ले प्रथमा विभक्ति भयो भने मैले ल्याएको कलमको फाइदा कसलाई पुग्यो त भाइलाई पुग्यो त्यसैले भाइ यहाँ सम्पादनकारक भयो र का निम्ति चाहिँ चतु चतुर्थी विभक्ति भयो कहाँ निम्तिको ठाउँ ठाउँमा का लागि पनि प्रयोग गर्न मिल्छ अर्को छ अपादान कारक अब यहाँ पनि बाटो आउँछ है बाटो अघि केमा पनि आएको थियो त करणकारक र प्रथमा विभक्तिमा पनि आएको थियो करणकारक र प्रथमा विभक्तिको ए करणकारक र कर्ताकारकमा पनि बाटो आएको थियो कर्ताकारकको बाटो चाहिँ काम गर्ने कर्तामा जोडिन्छ त्यो बाटो प्रथमा विभक्ति चाहिँ करणकारकको बाटो चाहिँ त्यही कर्ताले का काम गर्नको लागि प्रयोग गर्ने साधनमा जोडिन्छ त्यो बाटो चाहिँ तृतीय विभक्ति हो भने यहाँको बाटो चाहिँ के गरिन्छ त फेरि यो बाटो चाहिँ ठाउँसँग जोडिन्छ जस्तै क्रियाले बुझाउने काम सुरु हुने समय यदि क्रियाले कुनै पनि काम बुझाउँछ र त्यो काम जुन समयबाट सुरु भएको छ नि हो त्यो समय र त्यो काम गर्नको लागि छुट्टिएको ठाउँ नै बुझाउने शब्द नै के हुन् त फेरि अपादान कारक हुन् यसमा चाहिँ कहाँदेखि र कहाँबाट भन्ने प्रश्नको उत्तरमा आउने पद नै अपादान कारक हो यहाँ देखि र बाट भन्ने पञ्चमी विभक्ति लाग्छन् जस्तै रुखबाट पात झऱ्यो अब यहाँ चाहिँ बाटो देखि कहाँ कहाँ लगाउने हेर्नुहोस् है रुखबाट पात झऱ्यो पात छुट्टिएको ठाउँ के हो त रुख हो त्यसैले यहाँ रुख अपादनकारक भयो र बाटो पञ्चमी विभक्ति भयो मलाई हिजोदेखि सन्चो छैन कहिलेदेखि समय जनाउने शब्द हो हिजो त्यसैले हिजो अपादनकारक हो र देखि पञ्चमी विभक्ति हो यहाँ म चाहिँ के भए त फेरि मलाई हिजोदेखि सन्चो छैन मलाई असर परेको छ त्यसैले यहाँ म फेरि कर्मकारक हुन्छ र लाई चाहिँ द्वितीय विभक्ति हुन्छ है फेरि यहाँ हेर्नु असर परेको छ नि त मलाई त्यही भएर यहाँ म चाहिँ कर्मकारक हुन्छ लाई चाहिँ द्वितीय विभक्ति हुन्छ हिजो चाहिँ समय जनाउने शब्द भयो त्यसैले यो अपादान कारक हुन्छ र देखि चाहिँ पञ्चमी विभक्ति हुन्छ यसरी कर्ताले क्रियाले बुझाउने काम जुन ठाउँबाट सुरु हुन्छ र जुन समयबाट सुरु हुन्छ त्यही बुझाउने शब्दहरू नै अपादनकारक हुन् र ठाउँसँग चाहिँ बाटो लाग्छ अनि समयसँग चाहिँ देखि लाग्छ जस्तै म पोखराबाट हिजो आएँ हिजो आउने काम गर्ने आउने काम कहाँबाट सुरु भएको छ पोखराबाट सुरु भएको छ त्यसैले पोखरा अपादनकारक भयो पोखरा ठाउँ भएको भएर पोखरासँग बाटो विभक्ति लाग्यो पञ्चमी विभक्ति त्यस्तै अब समय जनाउने अब, अब आजदेखि नेपालीको कक्षा सकिँदैछ कहिलेदेखि समय आजदेखि हो आजसँग चाहिँ समय आज समय भएको भएर देखि देखि विभक्ति लाग्यो आज अपादनकारक हो देखि चाहिँ पञ्चमी विभक्ति हो बुझ्नुहुन्छ नि क्रियाले बुझाउने काम सुरु हुने समय र छुट्टिने ठाउँ बुझाउने पद नै अपादनकारक हो यसमा पञ्चमी विभक्ति देखि र बाटो लाग्छन् समयमा बाटो लाग्छ भने समयमा चाहिँ देखि लाग्छ भने ठाउँमा चाहिँ बाटो लाग्छ कारक अधिकरण कारक का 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 हो अधिकरण कारक र सप्तमी विभक्ति अधिकरण अधिकरणकसँग चाहिँ सप्तमी विभक्ति लाग्छ जस्तै क्रियाले बुझाउने कामको आधार पद जो बन्छ नि त्यही नै के हो त अधिकरण कारक हो कहाँ र भन्ने प्रश्नको उत्तरमा आउने शब्दहरू नै अधिकरण कारक हो जस्तै हामी के बस्छौँ हामी कहिलेकाहीँ बेन्चमा बस्छौँ हामी बस्नको लागि आधार के बन्यो त आधार अथवा आश्रय बेन्च बन्यो त्यो बेन्च अधिकरण कारक हो र बेन्चसँग जोडिएर आउने मा अथवा माथि सप्तमी विभक्ति हुन् के भनिन्छ त हामीले कहिलेकाहीँ म बेन्चमा बस्छु भनिन्छ नि हो बेन्च अधिकरण कारक भयो मा चाहिँ के भयो त ता सप्तमी विभक्ति भयो माथि त्यस्तै जस्तै रुखमा चरो बस्यो चरो बस्नको लागि चरोले कसलाई केलाई आधार बनायो त रुखलाई आधार बनायो रुखलाई आधार बनाएर चरो बस्यो त्यसैले रुख कारक हो र यसमा जोडिएको मा सप्तमी विभक्ति हो घरमाथि चरो बस्यो चरो बस्नको लागि आधार बनाएको घर अधिकरण अधिकरणक हो र माथि चाहिँ के हो त सप्तमी विभक्ति हो र यहाँ माथि मैले अर्को पनि एउटा कारक छवटा भए मैले यहाँ अर्को सम्बन्ध कारक भनेर पनि जनाएको थिएँ यहाँ यो सम्बन्धलाई चाहिँ हामी कारकको रूपमा लिँदैनौँ तर कहीँ कहीँ चाहिँ कारकको रूपमा लिएको हुन्छ र यो सम्बन्ध कारक फेरि के हुन्छ त विभक्ति अथवा छैठौँ नम्बरमा पर्ने षष्ठी विभक्तिसँग जोडिन्छ यसले चाहिँ नाता र स्वामित्व मात्रै जनाउँछ जस्तै को रामको राम रामको भाइ राम र भाइ बिचको नाता जनाउनको लागि स्वामित्व नाता जनाउनको लागि को प्रयोग भयो त्यसैले को के हो त षष्ठी विभक्ति हो रामका भाइहरू राम र भाइहरू बिचको सम्बन्ध जनाउनको लागि प्रयोग भएको का के हो त षष्ठी विभक्ति हो त्यसैले त्यो सम्बन्ध कारक त्यसरी लिएको तर यसलाई कारकको रूपमा चाहिँ नलिन पनि सकिन्छ त्यस्तै रामकी बहिनी त्यस्तै अनि तिम्रो भाइ तिम्रा भाइहरू तिम्री बहिनी हाम्रो भाइ हाम्रा भाइहरू हाम्री बहिनी अनि आफ्नो भाइ आफ्ना भाइहरू आफ्नी बहिनी यसरी दुईजना व्यक्तिको रूपमा सम्बन्ध जनाउन आउने भएकाले नै यिनीहरूलाई सम्बन्ध कारक भनिएको पाइन्छ तर यिनीहरूलाई कारकको रूपमा लिइँदैन र यिनीहरू योसँग चाहिँ षष्ठी विभक्तिहरू कोकाकी कि रोरारी नोनानी लाग्छन् कारक र विभक्तिमा अब चाहिँ बुझ्नुहुन्छ कारक र विभक्तिमा कुनै कन्फ्युजन छ छैन भने म वचनमा जान्छु है म वचनमा जाउँ ओके म वचनमा जान्छु वचन वचन भन्ने बित्तिकै एक वा एक भन्दा बढी बुझाउने शब्दको रूपलाई नै हामी वचन भनिन्छ वचन दुई किसिमका छन् पहिला चाहिँ वचनलाई हामीले हामीले पढ्ने बेलामा चाहिँ वचनहरू तिन किसिमका थिए एक वचन दुई वचन र बहुवचन भनिन्थ्यो तर अहिले चाहिँ दुई वचनलाई बहुवचनको रूपमा लिन्छ त्यसैले कारणले गर्दाखेरि वचनहरू दुई किसिमका मात्रै छन् एउटा हो एक वचन अर्को बहुवचन एक वचन एउटा व्यक्ति अथवा वस्तु अथवा पदार्थको बोध गराउने पद नै के हो त एक वचन हो जसले एउटा मात्रै सङ्केत गर्छ चाहे त्यो व्यक्ति होस् चाहे त्यो वस्तु होस् चाहे त्यो पदार्थ होस् त्यसलाई हामी के भन्छौँ त एक वचन भन्छौँ जस्तै नाम जनाउने चरो एउटा मात्रै जनाउने मानिस कलम दानो यो के भयो त एक वचन भयो चरो उड्यो मानिस आयो कलम कलमले लेख कलम सानो छ अथवा सुन्तलाको दानो सानो छ यसरी एउटा मात्रै जनाउने वाक्यलाई हामी एक वचनको वाक्य भन्यौँ अर्को छ सर्वनाममा एक वचन फेरि म स्कुल जान्छु म बजार जान्छु एउटा मात्रै प्रयोग हुने म मा मात्रै प्रयोग भएँ त्यसैले म एक वचनको वाक्य भयो त्यो त कता हिँडिस एकजना मात्रै प्रयोग भयो तिमी कहाँ जान्छौ तपाईँ के गर्नुहुन्छ उ कहाँ बस्छ उनी कता गए यो के हो त्यो त्यो कता जाँदैछ यसरी एउटा मात्रै जनाउने सर्वनामहरू एक वचनमा पर्ने सर्वनामहरू भए यिनीहरू चाहिँ त्यस्तै विशेषणको रूपमा एक वचन कस्तो हुन्छ त अग्लो रुख यदि फेरि त्यसैलाई चाहिँ बहुवचन बनाउनु पर्थ्यो भने अग्ला रुखहरू हुन्थ्यो बहुवचनमा जाँदाखेरि चाहिँ त्यसैले एउटा मात्रै जनाउने विशेषण अग्लो रातो बहु यदि धेरैमा जान्थ्यो भने राता हुन्थ्यो तर एउटा मात्रै हुँदाखेरि रातो गुलियो बाठो राम्रो त्यस्तै अर्को छ फेरि क्रियापदमा जस्तै म अग्लो छु एक वचन भयो यदि बहुवचनमा जान्थ्यो भने के हुन्थ्यो त हामीहरू अग्ला छौँ हुन्थ्यो त्यसैले यहाँ छु चाहिँ के भयो त एक वचनको क्रियापद भयो त्यस्तै छस् त बाठो छस् एक वचनको वाक्य भयो अनि बाठी छे यदि केटीको केटीलाई जनाउँदाखेरि छे एउटा मात्रै जनाउने थियो छिन यस्ता शब्दहरू के भयो त एउटा मात्रै जनाउने यस्ता शब्दहरूलाई हामी के भन्छौँ त एक वचन भन्छौँ र वाक्यहरू पनि त्यही एक वचन अनुसार एउटा मात्रै जनाउने वाक्यलाई हामी एक वचनका वाक्य भन्छौँ अर्को छ बहुवचन दुई वा दुई भन्दा बढी व्यक्ति वस्तु वा पदार्थको बोध गराउने पद नै फेरि बहुवचन हो दुई वचनलाई पनि हामी बहुवचन नै भन्छौँ दुई वा दुई भन्दा बढी व्यक्ति वस्तु अथवा पदार्थको बोध गराउने पद नै बहुवचन हो जस्तै नाममा चाहिँ चराहरू एउटा भए चरो धेरै भए चराहरू मानिस एउटा भए मानिस धेरै भए मानिसहरू एउटा भए कलम धेरै भए कलमहरू एउटा भए दानो धेरै भए दानाहरू अर्को छ नाममा को म एक वचन भयो भने हामी बहुवचन भयो तिमी एक वचन भयो भने तिमीहरू बहुवचन भयो तपाईँ एक वचन हुँदा तपाईँहरू उनी उनीहरू यो यिनीहरू ती त्यो तिनीहरू यस्तै विशेषणमा अग्लो भयो भने चाहिँ एक वचन अग्ला भयो भने बहुवचन रातो राता गुलियो गुलिया बाटो बाठा राम्रो राम्रा अब क्रियापदमा चाहिँ छौ छौ छन् थिए जस्ता क्रियाहरू प्रयोग भएको वाक्य चाहिँ के हुन्छ त फेरि बहुवचनको वाक्य हुन्छ अब एक वचन र बहुवचनमा बारे क्लियर छैन त यो सजिलो छ र अब एक वचन र बहुवचनमा हामीले के पढ्यौँ त भन्दा एक वचनलाई बहुवचनमा लाँदाखेरि प्राय गरी हरू थपिन्छ तर पनि कस्तो कस्तो सन्दर्भमा हरूको प्रयोग गर्ने त भन्ने कुरा यहाँ छ फेरि एकछिन हेर्नुहोस् है हरूको सन्दर्भमा कस्तो कस्तो अवस्थामा हरू प्रयोग गर्ने त जस्तै मानवीय नाममा प्राय यो अनिवार्य हुने हरू भन्ने शब्द चाहिँ मानवीय नामहरूलाई बहुवचनमा लैजाँदाखेरि प्राय गरी हरू जोड्नै पर्छ यो अनिवार्य जस्तै हुन्छ नामहरूमा जस्तै दाई नाम भयो दाईलाई बहुवचन बनाउँदा दाईहरू केटा नाम भयो मानवीय नामहरू मान्छे जनाउने नामहरूमा केटाहरू बनाइयो यसरी बन, मान्छे जनाउने मानवीय नामहरूमा बहुवजन बनाउँदाखेरि मानवीय नामहरूलाई हरु थप्नै पर्छ अमानवीय ओकारान्त नाममा यो अनिवार्य नभई वैकल्पिक हुने जस्तै अमानवीय भनेको मान्छे बाहेक अन्य वस्तु अथवा प्राणी जनाउने नाममा यो ओकारान्त नाममा भनेको जसमा ओ प्रयोग भएको छ त्यस्तोमा चाहिँ यो हरु प्रयोग पनि हुन सक्छ नहुन पनि सक्छ जस्तै चरो हेर्नुहोस् है चरो भनेको ओकारान्त प्रयोग भएको छ यो अमानवीय नाम हो चरो मान्छे होइन यो अन्य प्राणी हो त्यसैले चरोमा रो ओकार प्रयोग भएको छ ओकारान्त नाम चरोलाई बहुवचन बनाउँदाखेरि हामीले चरा मात्रै बनाए पनि मिल्छ तर चराहरू बनाए पनि बेठिक चाहिँ हुँदैन जस्तै चरो उड्यो भन्ने वाक्यलाई बहुवचन बनाउँदाखेरि चरा उडे बनाए पनि मिल्यो चराहरू उडे बनाए पनि मिल्यो है हरु चाहिँ त मान्छेको मान्छेमा चाहिँ मानवीय नाममा चाहिँ यो हरु प्रयोग गर्नै पर्छ यो अनिवार्य नै हुन्छ तर मान्छे बाहेक अन्य प्राणी अथवा वस्तुमा चाहिँ हरु प्रयोग नगरेर ओकारलाई आकार मात्रै बनाइदिए पनि त्यो के हुन्छ त बहुवचनमा जान्छ अर्को छ वाक्यमा एकभन्दा बढी कर्ता भए आफैमा बहुवचन हुन्छ हरू जोड्नु पर्दैन अहिले के हुन्छ वाक्य के आउँछ त राम र श्याम घर गए भनेर आउँछ यदि राम घर गयो भनेको भए के हुन्थ्यो त त्यो एक वचनको वाक्य हुन्छ तर यहाँ के भयो त राम र श्याम भनेर त दुईवटा आइसक्यो दुईवटा आउने बित्तिकै त्यो के भयो त बहुवचनको वाक्य भयो र यहाँ चाहिँ यस्तो अवस्थामा चाहिँ एकभन्दा बढी कर्ताहरू छन् भने यस्तो अवस्थामा चाहिँ हरू जोड्नु पर्दैन यो वाक्य आफैमा बहुवचन हुन्छ यहाँ हेर्नुहोस् त र श्याम घर जाने काम गर्ने दुईटा कर्ता छन् यहाँ राम र श्याम त्यसैले राम श्याम घर गए यो आफैमा बहुवचनको वाक्य हो यहाँ रामहरू र श्यामहरू घर गए बनाइरहनु पर्दैन अर्को छ दाजुभाइ पढ्दैछन् दाजु र भाइ यहाँ दुईटा कर्ता भयो नि त यदि दाजु मात्रै भएको भए दाजु हुनुहुन्छ एक वचन भएको भए दाजुहरू पढ्दै हुनुहुन्छ भनेर हरू थपेर दुई वच बहुवचन बनाइन्थ्यो यदि भाइ पढ्दैछ भएको भए त्यसलाई बहुवचन बनाउँदाखेरि हरू थपेर भाइहरू पढ्दैछन् बनाइन्थ्यो तर यहाँ दाजु र भाइ दुईटा प्रयोग भएको छन् नि त्यसैले यसमा चाहिँ दाजु भाइहरू पढ्दैछन् बनाइरहनु पर्दैन दाजुभाइ आफैमा बहुवचन हो त्यस्तै ते अर्को छ नेपालीमा ओकारान्त नामिक पद बहुवचनमा आकारान्त हुन्छ ओकार प्रयोग भएको ओ प्रयोग भएको नाम के हुन्छ त बहुवचन बनाउँदाखेरि आ हुन्छ जस्तै ते केटो एउटा भन्दाखेरि केटो ओकार प्रयोग भयो ओ प्रयोग भयो अनि धेरै बनाउँदाखेरि केटाहरू ओकार हटेर आकार आयो यहाँ टमा आकार आयो ओकार टमा ओकार हटेर टमा आकार आएर केटा भयो केटो केटाहरू ओकारान्त प्रयोग भएर आकारान्त भयो यस्तै चरो चरोमा ओकारान्त रो प्रयोग भएको छ ओ प्रयोग भएको छ अब चरो परिवर्तन भएर के भयो त चरा अर्थात् चरा अथवा चराहरू आकारान्त प्रयोग भयो त्यस्तै अब विशेषणमा पनि मिठो ओकार प्रयोग भएको छ तर यो बहुवचनमा जाँदाखेरि आकार प्रयोग भएर ओकार हटेर आकार मिठा प्रयोग भयो यसरी के हुन्छ त ओकारान्त नामिक पदलाई पनि हामीले बहुवचन बनाउँदा आकारान्त बनाउनु पर्छ अब एक भन्दा बढी बुझाउने सङ्ख्या वाचक पदसँग आउने नाममा नाममाहरू जोडिँदैन जस्तै मसँग दसवटा किताब छन् के भयो त यहाँ म चाहिँ एक वचन भयो दसवटा किताब छन् यो आफैमा के हो त बहुवचनको वाक्य हो किनकि यो म चाहिँ एक वचन भए पनि दसवटा भनेको त दस भनेको त एकभन्दा बढी सङ्ख्या हो त्यसैले मसँग दसवटा किताबहरू छन् बनाइरहनु पर्दैन यो बहुवचन आफैमा मसँग दसवटा किताब छन् हुँदाखेरि यो दस चाहिँ एकभन्दा बढी सङ्ख्या भएको कारणले यो आफैमा बहुवचनको वाक्य हुन्छ त्यस्तै उसले दुईटा केरा खायो यो एक भन्दा बढी संख्या हो दुई त्यसैले यो के भयो त बहुवचनको वाक्य भयो यदि यहाँ उसले एउटा केरा खायो हुन्थ्यो भने त्यो एक वचनको वाक्य हुन्छ तर यहाँ एक भन्दा बढी केरा खाएको छ नि त दुई त्यसैले उसले दुईवटा केरा खायो यो बहुवचनको वाक्य भयो यसमा पनि मसँग एउटा किताब छ भनेको भयो त्यो एक वचनको वाक्य हुन्थ्यो तर यहाँ एकभन्दा बढी सङ्ख्या आइसक्यो दस त्यसैले यो मसँग दसवटा किताब छन् भन्ने वाक्य चाहिँ फेरि के भयो बहु त बहुवचनको वाक्य भयो अर्को छ असङ नाममा एक वचन क्रियाको प्रयोग हुन्छ नाममाहरू पनि जोडिँदैन अर्को छ जुन टेबल नामहरू हुन्छ जुन गर्न नसक्ने नाम हुन्छ त्यसमा चाहिँ के हुन्छ त एक वचन क्रियाको नै प्रयोग हुन्छ यसलाई बहुवचन बनाउँदाखेरि के हुँदैन त यसमा हरू जोड्न मिल्दैन जस्तै पानी भनेको पानी असङ्ख्य हो पानीलाई एउटा दुईवटा तिनवटा गरेर काउन्ट गर्न त सकिँदैन त्यसैले पानी पोखियो हुन्छ पानीहरू पोखिए हुँदैन धान फल्यो मात्रै हुन्छ धानहरू फले, फले भनेर हामीले के गर्न पाइँदैन त बहुवचन बनाउन सक पाइँदैन किनकि यिनीहरू भनेका के हुन् त असङ्ख्यय नामहरू हुन् त्यसैले असङ्ख्य नाममा एक वचन क्रियाकै प्रयोग हुन्छ पानी पोखिए बनाउन मिल्दैन धान फले बनाउन मिल्दैन यो त भयो एक वचनबाट बहु वचनमा लाँदाखेरि हरू कस्तो कस्तो अवस्थामा प्रयोग गर्न मिल्छ र कस्तो कस्तो अवस्थामा प्रयोग गर्न मिल्दैन भन्ने कुरा यही नै यति नै कुराहरू छ हाम्रो वचनमा वचन बुझिन्छ अब जान्छौँ हामी लिङ्गमा आज यति धेरै भइसक्यो टाइम धेरै गइसक्यो भन्दा पनि आज चाहिँ क्लास सक्न भन्नुभएको क्लासहरू छैन यो सक्दा हुन्छ भन्नुभएको छ हाम्रो अब एक दुई तिन चार पाँच चार पाँचवटा टपिक छोटो छोटो छ भ्याउ हुँदैन कति दस पन्ध्र मिनट लाग्छ होला त्यही त दस पन्ध्र मिनटमा सकिन्छ आज सकियो भने भइहाल्यो अनि त्यसपछि भोलिदेखि फेरि अब हजुरहरूलाई तयारी गर्ने ठाउँ नोट लिन सक्नुहुन्छ आज आज भ्यायो भनेर के ल हुन्छ अब म लिङ्गमा जान्छु है पुरुष या स्त्री जाति छुट्याउने पद नै के हो त लिङ्ग हो लिङ्ग पनि दुई किसिमका छन् र स्त्रीलिङ्ग पुरलिङ्ग भनेको पुरुष या भाले जाति बुझाउने पद भयो भने स्त्रीलिङ्ग भनेको स्त्री या पोथी जाति जनाउने पद नै स्त्रीलिङ्ग भयो पुलिङ्ग पुलिङ्गमा मानवीय ना नामहरू मान्छे जनाउने नामहरू बाबु छोरो केटो काका वीर राम यिनीहरू के भए त पुलिङ जनाउने केटा मान्छे जनाउने मानवीय ना नामहरू भए यिनीहरू पुलिङ्ग अन्तर्गत परेर अमानवीय नामहरूमा चाहिँ रागो बाघ मत्ता वीर झाक यिनीहरू चाहिँ के भए त फेरि केटा जनाउने भाले जनाउने पुलिङ्ग शब्दहरू भए अर्को छ स्त्रीलिङ्ग पोथी जनाउने पदहरू मानवीय नाममा के भयो त Uh, पुरुष मानवीय नाममा चाहिँ पुलिङ्ग बाबु पुलिङ्गको स्त्रीलिङ्ग के हुने भयो आमा हुने भयो छोरोको के हुने भयो छोरी हुने भयो केटोको केटी काकाको काकी वीरको बीराङ्गना हुँदो रहेछ रामको सीता त्यस्तै अब अमानवीय नामहरूमा रागो पुलिङ्ग भयो भने रागोको भैँसी के हुँदो रहेछ स्त्रीलिङ्ग हुँदो रहेछ छोरो ए बाघको के हुँदो रहेछ फेरि स्त्रीलिङ्गी पद बघिनी हुँदो रहेछ मत्ताको के हुँदो रहेछ ढो ढोइ हुँदो रहेछ मत्ता भनेको चाहिँ के हो भने के अरे यो भाले हात्तीलाई मत्ता भन्छ भने पोथी हात्तीलाई ढोइ भन्छ है अनि बीर बीर भनेको भाले सुँगुरलाई बीर भन्छ भने पोथी सुँगुरलाई भुनी भन्छ अनि भाले मृगलाई झाँक भन्छ पोथी मृगलाई चाहिँ मुडुली भन्छ है यसरी के हुन्छ त मानवीय र अमानवीय नामहरूमा पुलिङ्ग र स्त्रीलिङ्ग बुझाउने शब्दहरू हुन्छन् र जसले भाले अथवा पुरुष जनाउँछ त्यस्ता शब्दहरू पुलिङ्ग हुन् भने जसले पोथी अथवा स्त्री जनाउँछ त्यस्ता शब्दहरू स्त्रीलिङ्ग हुन् अब क्रियापद र लिङ्ग क्रियापदमा कसरी स्त्रीलिङ्गी क्रियापद र कसरी पुलिङ्गी क्रियापदहरू बनाउने त भन्ने थोरै छ यहाँ वाक्य स्तरमा लिङ्ग क्रियासँग सम्बन्धित हुन्छ स्तरमा लिङ्ग चाहिँ के हुन्छ त क्रियासँग सम्बन्धित हुन्छ जस्तै दुर्गा आयो दुर्गा केटा त केटाको, केटाको नाम पनि हुन्छ केटीको नाम पनि हुन्छ त्यसैले केटाको यदि केटाको नाम छ भने आयो बनाउने केटी छ भने आई बनाउने त्यस्तै क्रियामा लिङ्गको भेद मानवीय एक वचनमा मात्रै हुन्छ क्रियामा चाहिँ लिङ्गको भेद केमा हुन्छ त मानवीय एक वचनमा मात्रै हुन्छ जस्तै छोरो आयोको यो मान्छे भयो मानवीय नाम भयो छोरो यसलाई चाहिँ के बनाउन सकियो त छोरी आई बनाउन सकियो तर गोरुले खायो भन्ने वाक्य पुलिङ्गी वाक्य भयो यो गोरुलाई चाहिँ परिवर्तन गरेर हामीले स्त्रीलिङ्ग बनाउँदा गाई बनाउन सकिन्छ तर मान्छे बाहेक अन्य प्राणीमा चाहिँ के बनाउन मिल्दैन त गोरुले गाईले घाँस खाइ बनाउन मिल्दैन मान्छे जनाउने मानवीय नाममा मात्रै हामीले के गर्छौँ त क्रियापद पनि परिवर्तन गरेर स्त्रीलिङ्गी बनाउँछौँ गाईले घाँस खायो बनाइदिने अनि अर्को छ आदरार्थी बहुवचन बुझाउने क्रियामा लिङ्गभेद हुँदैन जस्तै बुबा आउनुभयो आदर जनाउने शब्द बुबा आउनुभयो बुबाको स्त्रीलिङ्गी पद त हामीले बुबा, बुबा आउनुभयो भन्ने वाक्यलाई पुलिङ्गी वाक्यलाई स्त्रीलिङ्गी बनाउँदाखेरि आमा त बनाइयो तर आदरार्थी आर्थी पद आउनुभयोलाई चाहिँ आमालाई पनि आउनुभयो नै राखे राखिन्छ आदरार्थी पदमा के हुँदैन त बहुवचन बनाउँदाखेरि ए आदरार्थीमा चाहिँ स्त्रीलिङ्गी बनाउँदाखेरि क्रिया पर्यो क्रियामा परिवर्तन हुँदैन त्यस्तै केटाहरू जान्छन् हो के भयो त यो बहुवचनको शब्द भयो केटाहरूको जान्छन् नै हुन्छ तर के केटालाई स्त्रीलिङ्गी बनाउँदा केटीहरू हुन्छ तर चाहिँ क्रियामा परिवर्तन हुँदैन जान्छन्को जान्छन् नै हुन्छ अर्को छ पेसा र थरमा लिङ्ग भेद हुँदैन जस्तै रबिन विद्यार्थी हो रबिन पुलिङ्गी वाक्य भयो अब यसलाई स्त्रीलिङ्गी बनाउँदाखेरि रबिनको केटा हो यसलाई परिवर्तन गरेर रबिना बनाउन मिल्यो तर विद्यार्थीको स्त्रीलिङ्गी पद हुँदैन किनकि विद्यार्थी भनेको पेसा हो पेसाको स्त्रीलिङ्गी पद हुँदैन त्यसैले पेसा चाहिँ पेसा नै रहन्छ रबिन UH, मात्रै परिवर्तन भयो तर विद्यार्थी र हो परिवर्तन भएन त्यस्तै ते रामकु रामकुमार भण्डारी आए रामकुमार भनेको पुलिङ्ग शब्द भयो यसलाई हामीले सीता कुमारी बनाउन मिल्यो तर भण्डारी चाहिँ के हो त थर हो यो थरलाई चाहिँ परिवर्तन गरेर भण्डारी नै बनाउन मिल्दैन त्यसैले सीता भण्डारी आइन क्रियापद चाहिँ परिवर्तन भयो यसरी पेसा र थरमा के हुँदैन त लिङ्ग भेद हुँदैन लिङ्गको कुरा पनि यति नै रहेको छ अब हामी जान्छौँ शब्द भण्ड शब्द निर्माण शब्द निर्माणको अर्थ हुन्छ नयाँ शब्द बनाउनु यसरी नयाँ शब्द बनाउनु चाहिँ उपसर्ग लागेर पनि बन्छ अनि त्यसपछि प्रत्यय लागेर पनि बन्छ समास भएर पनि बन्छ र यही उपसर्ग प्रत्यय र समास र द्वित्व यति मात्रै छ अब हाम्रो टपिक उपसर्ग लागेर शब्द निर्माण शब्दका अगाडि जोडिने व्युत्पादक भाषिक एकाइलाई उपसर्ग भनिन्छ व्यपादक भनेको उत्पन्न गराउने नयाँ कुराहरू उत्पन्न गराउनु भन्ने अर्थ दिन्छ व्युत्पादकले शब्दका अगाडि जोडिने व्युत्पादक भाषिक एकाइलाई हामी के भन्छौँ त उपसर्ग भन्छौँ यसलाई पूर्वसर्ग पनि भनिन्छ जस्तै शब्द ज्ञात भन्ने शब्दमा अगाडि लाग्ने अ के हो त उपसर्ग हो र उपसर्ग र ज्ञात शब्दमा अ उपसर्ग लागेर के भयो त अज्ञात भन्ने नयाँ शब्दको व्युत्पादन भयो यसैलाई नै हामी उपसर्ग लागेर शब्द निर्माण भन्छौँ ज्ञात शब्दमा अ उपसर्ग लागेर नयाँ शब्द अज्ञातको व्युत्पादन भयो र यही नै के हो त उपसर्ग लागेर शब्द निर्माण हो उपसर्गको आफ्नै स्वतन्त्र अर्थ नभए तापनि यो आधार पद अथवा शब्दमा जोडिएपछि यसले कहीँ अर्थमा परिवर्तन ल्याउँछ कहीँ विशेषता थप्छ र कहीँ पूर्व अर्थलाई नै कायम राख्दछ उपसर्ग को अर्थ हुँदैन र पनि यो के हुन्छ त आधार पद अथवा शब्दमा जोडिएपछि यसले कहीँ ठाउँमा कुनै कुनै ठाउँमा अर्थमा परिवर्तन ल्याइदिन्छ कोही अर्थमा विशेषता थप्छ र कोहीँ चाहिँ पूर्व अर्थलाई नै जस्ताको तस्तै राखिदिन्छ जस्तै अर्थमा परिवर्तन ल्याउँदाखेरि जस कसरी अर्थमा परिवर्तन ल्याउँछ हेर्नुहोस् है जय भन्ने शब्द छ आधार पद छ जय जयमा परा भन्ने के भयो त उपसर्ग लाग्यो यहाँ जय भनेको के हो त जय जित हुनु हो जयको अर्थ तर यहाँ परा उपसर्ग लाग्ने बित्तिकै यो उपसर्गले के गरिदियो त अर्थमै परिवर्तन गरेर पराजय हार भन्ने नयाँ शब्द बनाइदियो त्यस्तै छ अर्को मान मान भनेको इज्जत हो इज्जत भन्ने यो मान आधार पदमा मान शब्दमा अप अप भन्ने उपसर्ग लाग्ने बित्तिकै त्यो इज्जत शब्दमा अप उपसर्ग लाग्ने बित्तिकै के भयो त यहाँ अपमान भन्ने इज्जतै नभएको नयाँ शब्द बनाइदियो अर्थमै परिवर्तन गरिदियो यहाँनिर उपसर्गले त्यस्तै छ अर्को यहाँ अर्थमा विशेषता थपिदिन्छ शिक्षक पढाउने मान्छेलाई हामी शिक्षक भन्छौँ शिक्षकमा प्र उपसर्ग लाग्ने बित्तिकै फेरि के भयो या त यसले विशेषता जनायो प्रशिक्षक भन्ने नयाँ शब्द बनाइदियो यहाँ अर्थमा विशेषता मात्रै छ शिक्षक भनेको पनि पढाउने हो प्रशिक्षक भनेको चाहिँ तालिम दिने हो थोरै विशेषता मात्रै अर्को छ नाम नाम भन्ने शब्दमा उप भन्ने उपसर्ग लाग्ने बित्तिकै के भयो त थोरै अर्थमा विशेषता भयो नाम भनेको पनि नाममा यो उपनाम भनेको अलिकति विशेष नाम अलिकति विशेष अर्थ मात्रै अर्थमा विशेषता मात्रै थप्ने काम गरिदियो यहाँ चाहिँ अर्को छ अर्थमा यथावत राख्यो केही पनि परिवर्तन गरिदिएन जस्तै नाश भन्ने आधार पदमा बी उपसर्ग लाग्ने बित्तिकै के, के भयो त विनाश भयो नाश भनेको पनि नष्ट हुनु हो र विनाश भनेको पनि नष्ट हुनु हो यहाँ अर्थ यथावत नै राखेर नयाँ शब्दको निर्माण गरिदियो उपसर्गले अर्को छ रुचि रुचि भनेको इच्छा हो यसमा अभि उपसर्ग लाग्ने बित्तिकै अभिरुचि अभिरुचिको पनि अर्थ उही नै हुन्छ यसरी कुनै पनि शब्द अथवा आधार पदमा अगाडिपट्टि लाग्ने भाषिक एकाइलाई हामी अगाडिपट्टि लाग्ने के भन्छ त्यसलाई अगाडि लाग्ने पूर्वसर्गलाई नै हामी उपसर्ग भन्ने गर्छौँ र उपसर्गको आफ्नो स्वतन्त्र अर्थ हुँदैन र पनि यो आधार पदमा जोडिने बित्तिकै यसले कहीँ अर्थमै परिवर्तन ल्याइदिन्छ कहीँ अर्थमा विशेषता थपिदिन्छ र कहीँ कहीँ चाहिँ के हुन्छ चा, त पूर्व अर्थलाई नै कायम राख्दछ यस्ता केही उपसर्गहरू छन् यहाँ अति अधि अन अनु अप पेने पेने अब कु सु यस्ता उपसर्गहरू छन् यी बाहेक पनि अन्य पनि उपसर्गहरू छन् र उपसर्ग भन्ने बित्तिकै के बुझ्नुहोस् त भन्दाखेरि शब्दको अगाडिपट्टि आफ्नो छुट्टै अर्थ हुँदैन अनि अब यो चाहिँ भयो उपसर्ग लागेर शब्द निर्माण तपाईँहरूलाई यसबाट प्रश्न भनेको के त अब पराजय पराजय शब्दमा के उपसर्ग लागेको छ भनेर प्रश्न सोध्न सक्छ त्यसमा तपाईँहरूले परा उपसर्ग लागेको छ भनेर देखाउन पनि सक्नुहुन्छ नभए चाहिँ पराजय शब्दमा प्रयोग भएको आधारपत कुन हो भने चाहिँ तपाईँहरूले जय छुट्याउनु पर्ने हुन्छ यसरी क्वेसन आउँछ यसबाट चाहिँ उपसर्ग भनेको चाहिँ अगाडिपट्टि लाग्ने र अर्को छ प्रत्यय लागेर शब्द निर्माण प्रत्यय भनेको पछाडि लाग्ने मूल शब्द अथवा धातु र शब्द मूलका पछाडि दायाँतिर व्युत्पादक एकाइलाई पछाडि अथवा दायाँतिर व्युत्पादक एकाइलाई परसर्ग वा प्रत्यय भनिन्छ त्यसको पछाडि लाग्ने शब्द जस्तै मूल शब्दलाई आधारपद वा प्रकृति र परसर्गलाई प्रत्यय पनि भनिन्छ जस्तै मूल शब्द मूल शब्द भनेको पढ भयो पढमा पछाडि आई प्रत्यय लागेर नयाँ शब्द पढाइ बन्यो यही नै के हो त प्रत्यय लागेर शब्द निर्माण हो त्यस्तै घर मूल शब्दमा के भयो त एलु प्रत्यय लाग्यो र घरेलु बन्यो यस्ता यसरी लाग्ने प्रतयहरू फेरि दुई किसिमका छन् एउटा छ कृत प्रत्यय अर्को छ तद्धित प्रत्यय यदि धातुमा लाग्ने हो भने त्यसलाई हामी कृत प्रत्यय भन्छौँ र यसरी बनेका शब्दहरू कृदन्त शब्द हुन् भने यी यिनीहरू चाहिँ के हुन्छन् त अन्त आ आई आउ आई आउरी यस्ता प्रत्यहरू के हुन्छन् त यदि यस्ता प्रतयहरू धातुमा लाग्यो भने चाहिँ त्यो कृत प्रत्यय हुन्छ जस्तै माघ भनेको धातु हो माघबाट चाहिँ माग्छ माग्यो माग्ने छ यस्ता क्रियाहरू भन्छन् र माघमा अ लाग्ने बित्तिकै माघ हुन्छ बच भन्ने शब्दमा अत प्रत्यय लाग्ने बित्तिकै वचत हुन्छ चाट भन्ने धातुमा अनि प्रत्यय लाग्ने बित्तिकै चटनी हुन्छ यसमा के हुन्छ त प्रातिपदिक अर्थात् नाम सर्वनाम विशेषण अव्यय पदमा गाँसिने प्रत्यय फेरि के हुन् तद्धित प्रत्यय हुन् र यसरी बन्ने शब्द तद्दान्त शब्द हुन् धातु हजुर आउरी भनेको त्यो प्रत्यय हो त्यो प्रत्ययको कुनै पनि अर्थ हुँदैन मूल शब्द आउरी भनेको जित प्लस आउरी जिताउरी हुन्छ जित भन्ने धातुमा आउरी, आउरी प्रत्यय लाग्ने बित्तिकै जिताउरी कि जिताउरी अब जिताउरी आको भन्ने हुन्छ नि अब जस्तो कहीँ गेम भइरहेको थियो अब त्यहाँ त्यो गेममा के राखिएको थियो त पुरस्कारको रूपमा ल फुटबल प्रतियोगिता मानिलिनुहोस् फुटबल प्रतियोगिता हुँदै थियो त्यहाँ चाहिँ त्यो फुटबल जित्ने टिमलाई चाहिँ बोका त्यहाँ उपहार राखिएको थियो भने अब के भयो त जसले मानिलिउँ अब एउटा काठमाडौँको टिमले चाहिँ त्यो फुटबल प्रतियोगिता जित्यो र उनीहरूले के गर्यो त बोकालाई त्यहाँ तिनीहरूले उपहारको रूपमा पायो र त्यसरी पाएको उपहारलाई हामी के भन्छौँ त जिताउरी भन्छौँ हो यस्तो अवस्थामा चाहिँ त्यो जित भन्ने धातुमा आउरी प्रत्यय लागेर जिताउरी बन्छ यो आउरी चाहिँ प्रत्यय हो प्रत्ययको आफूमा यो पनि उपसर्ग जस्तै हो प्रत्ययको आफूमा छुट्टै अर्थ हुँदैन तर यिनीहरूले के गर्छन् त यिनीहरू चाहिँ धातु अथवा प्रातिपदिकमा लागेर नयाँ शब्द निर्माण हुने काम गर्छन् यिनीहरूले धातुमा लाग्ने लाग्नेलाई चाहिँ कृत प्रत्यय भनिन्छ त्यस्तै अर्को छ प्रातिपदिक प्रातिपदिक भनेको नाम सर्वनाम विशेषण अव्यय आदि पदमा गाँसिने प्रत्ययहरूलाई फेरि हामी तद्धित प्रत्यय भन्छौँ जस्तै तद्विदान्त जस्तै प्रत्ययहरू चाहिँ यसमा लाग्ने पनि आ आई आई आन आरी आली यही प्रत्ययहरू कृत प्रत्ययमा पनि लाग्न सक्छन् र यसमा पनि लाग्न सक्छन् तर यदि यिनीहरू चाहिँ धातुमा यी नै लाग्यो भने चाहिँ त्यो कृतन्त शब्द बन्छ र यदि तिनीहरू प्रातिपदिकमा लाग्यो भने चाहिँ तिनीहरू प्रा तद्धितान्त शब्दहरू बन्छन् जस्तै घर प्लस एलु घर मूल शब्दमा एलु भन्ने प्रत्यय लाग्ने बित्तिकै घरेलु हुन्छ आफू भन्ने मूल शब्दमा अन्त आफू भनेको सर्वनाम सर्वनाममा अन्त लाग्ने बित्तिकै आफन्त हुन्छ आफन्त पनि के भएको रहेछ त यो पनि प्रत्यय जोडिएर बनेको शब्द रहेछ त्यस्तै बुढो प्लस यहीँ बुढियाई यहीँ भित्र प्लस यी भित्री यसरी के हुन्छ त नयाँ शब्दहरू निर्माण हुन्छन् कहिलेकाहीँ शब्दको अगाडि लागेर बन्यो भने त्यो उपसर्ग लागेर बनेको शब्द भयो पछाडि लागेर बनेको नयाँ शब्द बन्यो भने चाहिँ त्यो प्रत्यय लागेको शब्द बन्यो भयो तपाईँहरूलाई चाहिँ जाँचमा सोध्ने भनेको तलको शब्दमा उपसर्ग अथवा प्रत्यय के प्रयोग भएको छ छुट्याउनुहोस् भन्छ यसैलाई चाहिँ तपाईँहरू टुक्राएर लेखिदिनु पर्ने हुन्छ अर्को छ समास र समस्त शब्दको निर्माण समास दुई वा दुई भन्दा बढी स्वतन्त्र शब्दहरूको संयोजनबाट सिङ्गो शब्द निर्माण गरिने प्रक्रियालाई समास भनिन्छ जस्तै समास आ, समास भनेको के हो त स्वतन्त्र दुईटा स्वतन्त्र शब्दहरू मिलेर नयाँ शब्द बन्नु नै के हो त समास हो जस्तै भान्सालाई घर दुईटा शब्द मिलेर के बनेको छ त भान्सा घर भनेको छ भान्सा कसरी बनेको रहेछ त भान्सालाई घर भन्ने दुईटा शब्द जोडिएर नयाँ शब्द भान्सा घरको निर्माण भएको रहेछ यसरी समाज अर्थगत समाज प्रक्रियाबाट व्युत्पन्न शब्दलाई समस्त शब्द भनिन्छ यसरी दुईटा शब्द जोडिएर नयाँ शब्द बन्छ भने त्यसलाई त्यस्तो शब्दलाई हामी समस्त शब्द भन्दो रहेछौँ र समस्त शब्दमा अन्तर्निहित शब्दलाई अर्थगत आधारमा टुक्र्याउने प्रक्रियालाई विग्रह भनिन्छ यो दुईटा शब्दलाई जोडेर लेख्नु समास हो र त्यही समासलाई फेरि छुट्याएर लेख्नु फेरि के हो त विग्रह हो जस्तै हेर्नुहोस् त समस्त शब्द राजकाज राजकाज भनेको के हो त यसलाई विग्रह गर्दा राजाको काम हुँदो रहेछ र राजाको कामलाई समास गरेर लेख्दाखेरि राजकाज हुन्छ समासका पनि प्रकारहरू छन् तत्पुरुष द्वन्द द्वी गु बहुवी ब्रह बहुव्री अव्यभाव कर्मधारा यी प्रकारमा तपाईँहरूलाई जानु पर्दैन यो मात्रै मैले जानकारीको लागि लेखेको हो तपाईँहरूलाई यो प्रकारमा जानु पर्दैन मात्र यति बुझ्नुहोस् कि समास भनेको के हो र विग्रह भनेको के हो बाबुआमा बाबुआमा समस्त शब्द हो यसलाई विग्रह गर्दा अर्थात् छुट्याउँदाखेरि के हुँदो रहेछ त बाबु र आमा हुँदो रहेछ त्रिवेणी तिन बेडीको समूह अर्थात् तिन नदीको समूह यो तिन बेडीको समूह भनेको यो विग्रह हो र यसैलाई जोडाएर लेख्नु भनेको समास गर्नु हो त्रिवेणी समास गरेर बनेको समस्त शब्द हो अर्को लामखुट्टे लामा खुट्टा भएकोलाई हामी लामखुट्टे भन्दो रहेछौँ वरी वारी पारी वारी र पारी दुईटा वर्ड मिलेर वारी पारी बनेको छ कालीमाटी कालो माटो मिलेर कालीमाटी बनेको हो यसरी के हुन्छ त समाजबाट पनि नयाँ शब्दको निर्माण हुन्छ यी बाहेक अरू पनि हुन्छन् जस्तै चराको जस्तै नङ्ग्रा भएको विग्रह भयो यो विग्रह भएको चराको जस्तै नङ्ग्रा भएकोलाई हामी नयाँ शब्द निर्माण के गर्न सक्छौँ त चरी नङ् भनेर नयाँ शब्द निर्माण गर्न सक्छौँ त्यस्तै माछाको जस्तै आँखा भए कि त्यो केटीलाई हामी एउटा शब्दमा समास गरेर के भन्छौँ त मिनाक्षी भन्छौँ यसरी पनि नयाँ शब्दको निर्माण हुन्छ र तपाईँहरूलाई यसबाट सोध्ने प्रश्न भनेको पनि के हुन्छ त यो यो के अरे जस्तो अब मीनाक्षी शब्द दिएर यसलाई विग्रह गर्दाखेरि हुने सही शब्द के हो भनेर चारवटा अप्सन दिन सक्छ र त्यसमा तपाईँहरूले छुट्याउनु पर्ने हुन्छ यसरी हजुरको तिन नदीको समूह लेख्दा हुन्छ नि हुन्छ बेडी भनेकै नदी हो त्यो लेख्दा पनि हुन्छ अर्को छ दुई तो र शब्द निर्माण अब यो हाम्रो अन्तिम हो है द्वित्व र शब्द निर्माण वर्ण अक्षर वा शब्दको पुनरावृत्ति भई अथवा दोहरिही दोहोरिय शब्द व्युत्पादन हुने प्रक्रियालाई द्वित्व भनिन्छ वर्ण वर्ण अक्षर अक्षर अथवा शब्द शब्दहरू पटक पटक जोडिएर नयाँ शब्द निर्माण हुनु नै के हो त द्वित्व हो यस प्रक्रियाबाट व्युत्पन्न शब्दलाई द्विरुक्त शब्द पनि भनिन्छ व्युत्पन्न भनेको उत्पन्न हुनु है यसमा वर्ण अक्षर आदिको लोप आगम आदेश जस्ता प्रक्रियाहरू घटित हुन्छन् शब्द हेर्नुहोस् है घर घर भन्ने एउटा शब्द छ यो शब्द दुई पटक घर घर आउँदाखेरि घर घर भनेर नयाँ शब्द बन्यो यसैलाई नै हामी द्वित्व प्रक्रियाबाट नयाँ शब्द निर्माण भन्छौँ आफू आफू प्लस आफू आफू भन्ने एउटा शब्द दुई दुईपटक जोडिँदाखेरि आआफु हुन्छ नयाँ शब्द बन्यो त्यस्तै माल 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 जोडिदाखेरि माल ताल भयो अब यहाँ हेर्नुहोस् है घरमा घर र घर जोडिँदाखेरि दुइटा घर र घर पूर्ण द्वित्व यो कसरी भयो त भन्दाखेरि यो घर र घर दुइटै शब्द जस्ताको तस्तै आयो त्यसैले यसलाई पूर्ण द्वित्व भनियो आफू र आफूमा के भयो त आफू र आफूमा यो अघिल्लो को फु हटेर अगाडिको आ र आफू मिलेर आ आफू आयो त्यसैले यो के भयो त अलिकति हटेको भएर आंशिक द्वित्व भयो र अर्को छ माल माल मिलेर माल ताल भयो यो माको ठाउँमा के आयो त ता आयो यो के भयो त परिवर्तन भएर नयाँ शब्द भन्यो यसलाई आपरिवर्तित द्वित्व भनिन्छ र यसलाई चाहिँ के पनि भनिन्छ त यहाँ लोप आगम र आदेश भयो नि यहाँ यी आफू आफूमा के भयो त फु पुरै लोप भएर आंशिक द्वित्व भयो माल मालमा चाहिँ आगम भएर नयाँ शब्द आगम भएर आपरिवर्तित द्वित्व भयो भने यसमा घर घरमा चाहिँ केही पनि परिवर्तन भएन त्यसैले यो पूर्ण द्वित्व भयो अब द्वित्वमा जाउँ शब्दको पूर्ण पुनरावृत्ति भई शब्द व्यदन हुनुलाई द्वित्व भनिन्छ यो नाम सर्वनाम विशेषण क्रिया अव्य आदि सबै पदवर्गमा हुन्छ जस्तै पानी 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 मिलेर पानी पानी भयो यो पूर्ण रूपमा आएको भएर यसलाई हामी पूर्णद्वित्व बनेका हौँ पानीबाट पनि पानी। द्वित्व प्रक्रियाबाट नयाँ शब्द भन्दाखेरि पानी पानी बन्यो आफू आफू र आफू मिलेर आफू आफू यसलाई आआफू पनि बनाउन मिल्छ है आफू आफू मात्रै हुँदैन यसलाई आआफू बनाए पनि यो गल्ती हुँदैन पानी र पानी मिलाएर पानी सानी बनाए पनि यो गल्ती चाहिँ हुँदैन तातो र तातो मिलेर तातो तातो भयो तातो र तातो मिलाएर तात तातो नयाँ शब्द बनाए पनि त्यो गल्ती चाहिँ हुँदैन अर्को छ आंशिक द्वित्व भएर भन्ने शब्दको आंशिक पुनरावृत्ति भई शब्द व्युत्पादन हुनुलाई आंशिक द्वित्व भनिन्छ जस्तै गहनाबाट द्वित्व प्रक्रियामा गहना र गहना मिलेर के हुन्छ त गर गहना भयो के भयो त गर गहना र गहना मिलेर गर गहना भयो छिमेक र छिमेक मिलेर छरछिमेक भयो कसको र कसको मिलेर क कसको भयो नयाँ शब्द बन्यो क कसको यी द्विुक्त शब्दहरू नै के हुन् त द्वित्व लागेर बनेका नयाँ शब्दहरू हुन् त्यस्तै सानो र सानो मिलेर ससानो भयो अर्को छ आपरिवर्तित द्वित्व शब्दको पुनरावृत्ति हुँदा ध्वनि या अक्षर परिवर्तन भई शब्दमा हेरफेर भए भएर दुईत्व हुने प्रक्रियालाई आपरिवर्तित दुईत्व भनिन्छ जस्तै घर घर मिलेर के भयो त घर सर भयो यो दुई रुक्त हो यो घर र घर मिलेर नयाँ शब्द बन्यो यो दुईत्व प्रक्रियाबाट शब्द निर्माण हो घर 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 सर अर्थात् हामीले घर र घरलाई घर घर भनेर पनि राख्न सक्छौँ भात र सात भात सात भात र भातलाई हामी भात भात पनि बनाउन मिल्छौँ तर यसलाई हामी भात सात बनाउँदा पनि त्यो नयाँ शब्द निर्माण हुन्छ बिग्रिँदैन खर्च र खर्च खर्च सर्च यसरी के हुन्छ त द्वित्व प्रक्रियाबाट पनि नयाँ शब्दको निर्माण हुन्छ र यसलाई हामी के भन्छौँ त द्वित्व भनेको वर्ण अक्षर वा शब्दको पटक पटक दोहोरिएर यिनीहरू दोहोरिएर नयाँ शब्द बनाउनु नै द्वित्वबाट शब्द निर्माण हो यसमा पनि तपाईँहरूलाई आउने प्रश्न भनेको यस्तै किसिमको आउँछ कि के अरे घर सर भन्ने शब्द कुन प्रक्रियाबाट बनेको हो द्वित्व प्रक्रिया समाज प्रक्रिया अनि त्यसपछि अर्को छ प्रत्यय प्रक्रिया अब कुन हो त त्यो तपाईँहरूले छुट्याउन सक्नुहुन्छ हाम्रो हामी हाम्रो हामीलाई तोकिएको यति अब इन्स्टिच्युट जानुभयो भने त्यहाँ मैले नोटहरू नोटहरू नोट राम्रोसँग पढ्नुहोस् मैले त्यहाँ उदाहरण सहित दिएको छु र मैले यहाँ तपाईँहरूलाई बताइ पनि सकेँ त्यसले गर्दा राम्रोसँग बुझ्नुहुन्छ होला आजबाट हाम्रो क्लास सकियो राम्रोसँग तयारी गर्नु सबैजनालाई अग्रिम शुभकामना नाम अनि हजुर भन्दा मैले अस्ति के अरे वर्ण विन्यासबाट चाहिँ त्यो पहिलो वण विन्यासबाट चाहिँ मैले क्वेसनहरू पठाइसकेको छु अरूबाट चाहिँ म अब एक दुई दिनमा चाहिँ अब यो कहाँ वर्ण विन्यासबाट मात्रै पठाएको छु मैले त्यसपछिबाट अरूबाट निकालेर चाहिँ फेरि पठाउँछु तपाईँहरूलाई इन्टरनल इक्जाम लिँदाखेरि चाहिँ त्यहीबाट लिनुहुन्छ म क्वेसनहरू चाहिँ पठाइदिन्छु अझैसँग तयारी गर्नुहोस् तपाईँहरू सबैजनालाई शुभकामना चाहिँ हामी मै क्लास पनि आज देखिसकियो है त यस यस थैंक यू एनालाइज शुभरात्री सबैजना थैंक यू धन्यवाद मैम हस अनि यो हाम्रो साथीहरुले टेस्ट गरेको मैले पठाइदेको लिंकको छैन सर भ्याकै छैन ए सर आज यो जो एग्जाम भोकको मलाई लिंक पठाइदिन न इजको लिंक त आउनु पर्ने हो त के नाम थियो हजुरको अञ्जली चौधरी ए त इजो लिंक म एग्जाम मा प्रेजेन्ट हुन सकिन ते भर् म थाई भएन ए हो मैले भोलि को हो त्यही त सबैलाई मैले नोटिस हेर्नु भएन ते भर् पनि पठाइदिन्छु मैले अहिले त हेर्नु भयो नि हैन अहिले मात्रै हो